चाहिँ हामीले के त भन्दा यो भल्नरेबिलिटी असेसमेन्टमा जुन क्वालिटेटिभ पार्ट छ त्यो क्वालिटेटिभ पार्ट चाहिँ हामीले डिल गर्यौँ होइन क्वालिटेटिभ पार्ट त्यो दुइटै फेजमा प्री डिजास्टर र पोस्ट डिजास्टर होइन अब चाहिँ तिमीहरूसँग त्यो लेभलको एउटा नलेज हुनु पऱ्यो कि तिमीहरूले प्री र पोस्टको क्वालिटेटिभ फर्स्ट र सेकेन्ड टायरको होइन भल्नरेबिलिटी असेसमेन्ट चाहिँ अब तिमीहरूले गर्न सक्नुपर्छ होइन अब त्यतिसम्म चाहिँ हामीले द्याट इज वाट वी लर्न होइन अब त्यसपछि भनेको चाहिँ डिटेल हो होइन अब डिटेल चाहिँ हामीले कतिखेर गर्छौँ त भन्दाखेरि यो दुईवटा टायर अथवा क्वालिटेटिभ एसेसमेन्टबाट चाहिँ हामीलाई फर्दर इन्भेस्टिगेसन गर्नुपर्छ होइन भने त्यसले दुईवटा चिज दिने भयो एउटा चिज चाहिँ फर्दर इन्भेस्टिगेसन गर्नुपर्छ अर्को चाहिँ डिमोलिस गरेर नयाँ बनाउने अथवा डिमोलिस गर्नुपर्छ त्यो क्वालिटेटिभबाट यो दुईवटा रिकमेन्डेसन आउने भयो होइन यो चाहिँ प्री अथवा पोस्ट दुइटैको कन्टेक्स्टमा हो होइन माने रिपेयर रिहेबिलिटेसन रेस्टोरेसन गरेर हुन्छ कि होइन त्यसको फर्दर इन्भेस्टिगेसन गर्नुपर्छ कि अथवा त्यो चाहिँ एकदमै भल्नरेबल छ त्यस कारण त्यसलाई डिमोलिस गर्नुपर्छ भन्ने हो अब यो क्वालिटेटिभ एसेसमेन्टबाट फर्स्ट र सेकेन्ड टायरबाट चाहिँ हामीलाई के थाहा भयो त भन्दाखेरि यो चाहिँ फर्दर एसेसमेन्ट गर्नुपर्छ होइन बिल्डिङ चाहिँ त्यसै युज गर्न सकिँदैन अथवा यसलाई चाहिँ अब पोस्ट अर्थक्वेकको गऱ्यौँ भने चाहिँ बिल्डिङ ड्यामेज भइसकेको हुन्छ त्यस कारणले त्यसलाई प्रयोग गर्नु भएन एनालाइसिस इभ्यालुएसन गरेर त्यसलाई बलियो बनाइसकेपछि मात्रै प्रयोग गर्न पाइयो यो चाहिँ पोस्ट डिजास्टरमा अब प्री डिजास्टरमा चाहिँ अब घर फङ्सनलै हुन्छ मान्छे बसि नै रहेको हुन्छ अहिले भनौँ न अहिले काठमाडौँको अब कतिवटा घरहरू चाहिँ म्याक्सिमम् घरहरू चाहिँ भल्नरेबल छ टुवार्ड्स द अर्थक्वेक तर मान्छे त बसिरहेछ होइन त्यो भएकोले अब त्यो घरलाई हामीले चाहिँ क्वालिटेटिभ एसेसमेन्ट गऱ्यौँ अहिले र त्यसलाई फर्दर इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने निस्क्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो त अब फङ्सनल युज त हुने भयो मान्छेले प्रयोग त गरि नै राख्ने भयो किनभने वी डोन्ट नो वेन अर्थक्वेक विल ह्यापन होइन त्यस कारणले भूकम्प कहिले आउँछ भनेर हामीलाई थाहा नहुने भएकोले चाहिँ हामी के गर्छौँ त हामी बसि नै राख्छौँ तर त्यसको स्ट्रक्चरल डिटेल इभ्यालुएसन गर्छौँ अब स्ट्रक्चरल डिटेल इभ्यालुएसन गरिसकेपछि फेरि वी विल ह्याभ अ टु रिकमेन्डेसन होइन एउटा रिकमेन्डेसन भनेको चाहिँ द इन्टरभेन्सन टु मेक अर्थक्वेक रेजिस्टेन्स अथवा टु रिड्युस द रिस्क अफ अर्थक्वेक द्याट इज द वान एन्ड अनदर भनेको चाहिँ फेरि पनि हेज टु बी डिमोलिस यसको मतलब क्वालिटेटिभ एसेसमेन्टबाट डिमोलिस नभनेको चिज चाहिँ डिटेल पछि डिमोलिस गर्नुपर्छ भन्ने नआउने होइन इट क्यान बी होइन किन भन्दाखेरि देयर इज अ इकोनोमिक फ्याक्टर अल्सो मैले अस्ति भने 30-40% अफ दि न्यु कन्स्ट्रक्सन कस्ट भन्दा कम चाहिँ रेट्रोफिटिङ कस्ट आउनुपर्छ होइन त्यो भएको डिटेल एनालाइसिस पछि हामीले वी कम्पेयर द कस्ट अल्सो देन वी विल रिकमेन्ड वेदर टु डिमोलिस अर डु दि रेट्रोफिटिङ होइन अब त्यो भएकोले अब हामीले एसेसमेन्ट भल्नरेबिलिटी एसेसमेन्ट क्वालिटी पार्ट चाहिँ सक्यौँ अब हामी डिटेल पार्ट अब डिटेल पार्टमा चाहिँ बेसिकली के हुन्छ त भन्दाखेरि डिटेल एनालाइसिस अथवा डिटेल भल्नरेबिलिटी एनालाइसिस अथवा थर्ड टायर अफ भल्नरेबिलिटी एनालाइसिसमा के हुन्छ त भन्दाखेरि बेसिकल्ली त्यो घरको चाहिँ अर्थक्वेक रेजिस्ट्यान्ट क्यापासिटी होइन हामीले निकाल्छौँ त्यसको क्यापासिटी एक्जिस्टिङ क्यापासिटी होइन अब त्यसपछि चाहिँ एक्जिस्टिङ क्यापासिटी निकालेपछि अर्थक्वेक फोर्स लगाएर त्यो बिल्डिङलाई हामीले के गर्छौँ त एनालाइसिस गर्छौँ र डिमान्ड निकाल्छौँ भनेको मतलब यो एउटा चाहिँ त्यसको एक्जिस्टिङ मेटेरियल त्यसको डाइमेन्सनको आधारमा यु विल नो द क्यापासिटी अफ द सेक्सन अथवा अफ द बिल्डिङ होइन अर्को चाहिँ अब अर्थक्वेक फोर्स दिएर त्यो बिल्डिङको एनालाइसिस गर्छौँ र वी क्यालकुलेट द स्ट्रेस इन्ड्युस ड्यु टु दि अर्थक्वेक एन्ड अदर फोर्सेस होइन त्यसबाट स्ट्रेस क्यालकुलेट गर्छौँ हामीले होइन एउटा चाहिँ अब त्यो क्यालकुलेट भने चाहिँ डिमान्ड हो त्यतिले बलियो हुनुपर्छ
त्यसको सेक्सन र नेचुरल प्रपर्टिजको आधारमा निकालेको चाहिँ के हो त त्यसको क्यापासिटी हो होइन त्यो भएकोले यो दुइटाले हामी कम्पेयर गर्छौँ इफ द क्यापासिटी अफ द सेक्सन इज ग्रेटर देन द डिमान्ड ड्यु टु द अर्थक्वेक लोड इन द सेक्सन होइन भयो भने चाहिँ वी हेभ टु डु द इन्टरभेन्सन र रेट्रोफिट होइन इफ द क्यापासिटी अफ द सेक्सन इज लेस देन द capacity of the section is less than the demand due to the earthquake load bhayo bhane chai retrofit garchau agi bhane ali milena bhane capacity kam bhayo bhane chai retrofit garne demand bhanda capacity badi ko demand bhanda bhane hamile kehi pani garnu parena haina tes karan le that is what we have to calculate haina tyo pahilo chij ho ani tes tyo bhayeko le the first thing we have to do the सेस्मिक एनालाइसिस अब सेस्मिक एनालाइसिस गर्नलाई हामीलाई के चाहियो त भन्दाखेरि पहिलो चिज त हामीलाई के चाहियो त्यो बिल्डिङको होल क्यारेक्टरिस्टिक चाहियो होइन बिल्डिङको चाहिँ ड्रइङ आर्किटेक्चरल ड्रइङ चाहियो होइन प्रत्येक इलिमेन्टको चाहिँ सेक्सनल डिटेल चाहियो होइन त्यसपछि म्याटेरियल कुन म्याटेरियल युज भएको छ त्यहाँ हामीले थाहा पाउनु पऱ्यो त्यसपछि त्यो म्याटेरियलको फिजिकल र मेकानिकल प्रपर्टी थाहा पाउनु पऱ्यो आज होइन त्यो त्यतिखेर BM20 गरेको थियो भनेर मिलेन आज चाहिँ त्यो त्यो म्याटेरियल त्यहाँ युज भएको म्याटेरियलले चाहिँ कति लो के अरे स्ट्रेस इन्ड्युस गर्न सक्छ त अथवा त्यसको चाहिँ पर्मिसिबल भ्यालु चाहिँ कति हुनसक्छ त त्यो निकाल्नु पऱ्यो होइन अब त्यसपछि अर्थक्वेक लोड दिएर स्ट्रक्चरल एनालाइसिस प्रोग्राम हुनु पऱ्यो हामीसँग द्याट इज नन एज द स्याप अर इट्याप अर होइन देयर आर सो मेनी स्ट्रक्चरल एनालाइसिस प्रोग्राम होइन अब हामीले नर्मल्ली चाहिँ नेपालमा चाहिँ अब स्याप इट्याप होइन प्रो स्ट्याप भन्ने चाहिँ युज गर्छ त्यो भएकोले यु हेभ टु हेभ अ बिल्डिङ डिटेल एलोङ विथ द सेक्सनल डिटेल होइन त्यो हामीलाई चाहियो अब त्यसपछि चाहिँ त्यो मेटेरियलको प्रपर्टिज चाहियो हामीलाई होइन देन स्ट्रक्चरल एनालाइसिस प्याकेज चाहियो अब यसको आधारमा हामीले के गर्छौँ त अर्थक्वेक फोर्स दिएर त्यसको चाहिँ स्ट्रेस इन्ड्युस ड्यु टु द अर्थक्वेक अर्थक्वेक आउँदा चाहिँ त्यो बिल्डिङले कसरी बिहेभ गर्छ त त्यसको कुन कोलुममा कति स्ट्रेस आउँछ त भनेर हामीले निकाल्छौँ होइन अनि यो निकालेको भ्यालु फेरि हामीले के गर्छौँ त एक्जिस्टिङ सेक्सनको क्यापासिटी त हामीले क्यालकुलेट गर्न सक्छौँ किन भन्दाखेरि वी नो दि कङ्क्रिट वी नो दि स्टिल होइन देन वी डु हेभ अ कोडल प्रोभिजन अथवा डिजाइन इक्वेसन्स होइन हो त्यो भएकोले त्यसको आधारमा त्यो पर्टिकुलर सेक्सन अथवा कोलम अथवा बिम व्हाटएभर इट इज त्यसको चाहिँ क्यापासिटी निकाल्छ होइन त्यो भएकोले स्याबले निकालेको जुन एनालाइसिसको चाहिँ इन्ड्युस स्ट्रेस र डिजाइन त्यो सेक्सनको चाहिँ डिजाइन प्रिन्सिपलबाट क्यालकुलेट गरेको चाहिँ क्यापासिटी हामीले निकाल्छौँ यो दुइटालाई हामीले कम्पेयर गर्छौँ यो कम्पेयर गर्दा अघि मैले भने जस्तो होइन अब क्यापासिटी बढी भयो भने वी हेभ टु डु द नथिङ क्यापासिटी कम भयो भने वी हेभ टु डु द इन्टरभेन्सन अर रेट्रोफिटिङ होइन द्याट इज द वान पार्ट त्यो भएकोले दिस इज द एनालाइसिस पार्ट होइन अब त्यसपछि एनालाइसिस गरिसकेपछि हामीले रेट्रोफिटिङ गर्नुपर्छ भन्यौँ होइन भनेपछि वाट इज रेट्रोफिटिङ वाट आर द टेक्नोलोजिज वाट आर द प्रिन्सिपल्स वाट आर द कन्सेप्ट्स होइन त्यसपछि वाट आर द टेक्निक्स होइन हामीले त्यो कुरो थाहा पाउनु पऱ्यो त्यो भएकोले अब रेट्रोफिटिङ इट्सेल्फमा चाहिँ अब के छ त भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु पऱ्यो होइन अब त्यो भएकोले अब रेट्रोफिटिङ भनेको के हो त भन्दाखेरि बेसिकल्ली दिस इज द रिस्ट्रेन्थेनिङ टु वाट एक्सटेन्ट भन्दाखेरि रिक्वायर्ड साइज भनेको मतलब जुन क्यापासिटी र डिमान्डको जुन चाहिँ फरक छ त्यति बराबरको त्यसलाई बलियो बनाउनु पऱ्यो होइन अब त्यसलाई बलियो बनाउनेलाई के गर्न सकिन्छ त भन्दाखेरि अब रेट्रोफिटिङ टेक्निकमा देयर आर द सेभरल मेथड्स होइन अब त्यसको क्यापासिटी बढाउने भनेको इट्स नट ओन्ली टु इनलार्ज होइन एउटा त त्यसको सेक्सन बढायो भने त्यसको स्ट्रेन्थ बढ्ने भयो किन भन्दाखेरि अब सिग्मा इक्वल्स टु पी बाई ए भयो होइन ए रिक्वायर्ड इक्वल्स टु
पी बाई सिग्मा हो होइन, अथवा पी स्ट्रेन्थ इक्वल्स टू चाहिँ के भयो, पी इक्वल्स टू चाहिँ सिग्मा इक्वल्स टू पी बाई ए भयो भने पी इक्वल्स टू चाहिँ सिग्मा बाई पी इक्वल्स टू के हुने भयो, सिग्मा इन्टु ए, सिग्मा इन्टु ए होइन, स्ट्रेस इन्टु क्रस सेक्सनल एरिया हो भनेपछि क्रस सेक्सनल एरिया बढ्यो भने त्यसको स्ट्रेन्थ बढ्छ, पी इज द स्ट्रेन्थ होइन, स्ट्रेन्थ इक्वल्स टू त्यसको परमिसिबल अथवा एलोवेबल स्ट्रेस इन्टु क्रस सेक्सनल एरिया होइन, त्यस कारणले एरिया बढ्ने बित्तिकै स्ट्रेन्थ बढ्दो रहेछ किनभने त्यसको चाहिँ परमिसिबल भ्यालु अथवा एलोवेबल स्ट्रेस अथवा कन्स्ट्यान्ट हुन्छ किनभने इट डिपेन्ड्स अन द म्याटेरियल होइन, म्याटेरियल त हामीले त्यहाँ छँदैछ किनभने हामीले त एक्जिस्टिङ बिल्डिङको कुरा गरिरहेको छौँ, त्यस कारण त्यसको चाहिँ हामीले टेस्ट गरेर त्यसको म्याटेरियलको चाहिँ मेकानिकल प्रपर्टिज निकाल्यौँ भनेपछि द्याट इज कन्स्ट्यान्ट होइन, त्यो भएकोले हामीले बढाउन सक्ने भनेको ए मात्रै हो, म्याटेरियलको प्रपर्टिज त चेन्ज गर्न सकिँदैन होइन, हो त्यो भएकोले चाहिँ ए बढाउने भन्ने द्याट इज द वान कन्सेप्ट होइन, यु इन्क्रिज द एरिया। अब अर्को चाहिँ के हो त भन्दाखेरि अब लोड लोडको इफेक्टलाई नै डिक्रिज गर्यो भने फेरि त्यो इलिमेन्ट चाहिँ त्यतिले बलियो हुनु पर्दैन, भनेको मतलब जस्तो हामीले कुरा गरिरहेको छौँ अब हामीले स्ट्याटिक लोडमा भनौँ न ग्राभिटी लोडमा त अहिले काठमाडौँको तमाम घरहरू त स्ट्यान्डिङ छ नि, फङ्सनल छ होइन, तर भूकम्प आउँदाखेरि त यो बिल्डिङहरू ड्यामेज हुन्छ होइन, हो त्यो भएकोले चाहिँ अब भूकम्प आउँदाखेरि यसको बिहेभियर के हुन्छ त, भूकम्पको इम्प्याक्ट चाहिँ बिल्डिङमा कसरी पर्छ त, अथवा अर्थक्वेक लोड चाहिँ बिल्डिङमा कसरी ट्रान्सफर हुन्छ त होइन, के कारणले बिल्डिङमा चाहिँ ड्यामेज हुन्छ त अर्थक्वेकको सेकिङ हुँदाखेरि भन्ने कुरो हामीले बुझिसकेपछि त्यसलाई हामीले के गर्न सक्छौँ त रिड्युस गर्न सक्छौँ, रिड्युस भनेको सेकिङलाई होइन, द्याट इज द नेचुरल फेनोमेना होइन, सर्टेन म्याग्निच्युडमा त्यसले एनर्जी रिलिज गर्छ त्यसले गर्दाखेरि चाहिँ अर्थको चाहिँ सर्फेस भाइब्रेट गर्छ होइन, त्यही भाइब्रेटलाई हामीले सेकिङ भन्छौँ, त्यही सेकिङले गर्दाखेरि बिल्डिङ हल्लिएर अनि बिल्डिङ ड्यामेज हुने हो त्यसले लिन सकेन भने होइन, हो त्यो भएकोले अब सेकिङलाई त हामीले केही गर्न सक्दैनौँ बिकज द्याट इज द नेचुरल फेनोमेना, अब हामीले के भन्दाखेरि त्यो सेकिङ चाहिँ बिल्डिङमा आउँदाखेरि होइन त्यो सेकिङको एउटा इफेक्ट कम गर्ने भने यसलाई बलियो गर्ने भन्ने कुरा गऱ्यौँ, अर्को चाहिँ त्यो सेकिङको इन्टेन्सिटी नै बिल्डिङमा कम पार्ने, भनेको मतलब सपोज भनौँ हामीले चाहिँ के अरे बस अथवा प्लेन वाट एभर इट इज होइन सेकिङ हुँदैमा बाँचिने त होइन रहेछ नि त, किनभने बस चाहिँ दौडिरहेको हुन्छ त्यहाँ बसेको हामी मान्छे चिया खाए पनि पोख्दैन नि त, पोख्छ र पोख्दैन होइन, तर त्यो दुईवटा चिज त के भइरहेको हुन्छ बुढिरहेको हुन्छ होइन, तर त्यो चिया किन पोख्दैन भने त्यो गाडीसँगै बुढ्ने भएकोले, यदि त्यो जसरी जमिन र बसमा होइन त्यो दुईवटा फरक चिज भयो त्यसमा पाङ्रा राखेकोले त्यो जुन सेकिङ छ मुभमेन्ट छ त्यो चाहिँ यो यसमा फिल भएन होइन, यसमा फिल भएन किन भन्दा फेरि त्यो मान्छेले बसेको चिया पनि पोकेन किन भन्दा त्यो बस सँगसँगै त्यो हल्लिरहेछ होइन, त्यो भएकोले बिल्डिङलाई हामीले अर्थसँग डिट्याच गर्न सक्यौँ होइन, सपोज भनौँ ल चरा उडिरहेछ अथवा प्लेन उडिरहेछ भूकम्प आइरहेछ भने सबै घरहरू भत्किन्छ तर त्यो प्लेनलाई केही हुन्छ त हुँदैन किनभने द्याट इज डिट्याच देयर इज नो इनर्सियल फोर्स ट्रान्सफर होइन, हो त्यही भएकोले सेम कन्सेप्टलाई हामीले बिल्डिङमा लगायौँ भने द्याट इज नन एज द बेस आइसोलेसन होइन, बेस आइसोलेसन भनेको चाहिँ के हो त भन्दाखेरि जमिन र जुन हाम्रो स्ट्रक्चर बिल्डिङ छ त्यो दुईवटामा चाहिँ डिट्याच गर्ने भनेको हावामा त अडाउन सकिँदैन, तर हामीले के गर्न सक्छौँ त त्यहाँ बियरिङहरू अथवा पाङ्राहरू राखिदियौँ भने पाङ्रा राखिदियौँ भने त त्यो हल्लिँदाखेरि त्यसको चाहिँ इनर्सियल फोर्स चाहिँ ट्रान्सफर नहुने भयो त्यो हुने त होल डिक्का बिल्डिङ चाहिँ मुभ गर्ने भयो होइन, त्यो हिसाबले सेकिङले त्यो बिल्डिङमा चाहिँ के गर्ने भएन त यो यसरी डिफ्लेक्ट नगर्ने भयो, अब यो चाहिँ टोटल हल यसरी टोटल चाहिँ मुभ गर्ने भयो बस जस्तो होइन, यसरी मुभ गर्दाखेरि त यो भित्रको कोलुम बिमहरूमा कोही पनि केही पनि नलाग्ने भयो नि त, अब इनर्सियल फोर्स त डेभलप भएन होइन, हो त्यो भएकोले द्याट इज द वान फ्याक्टर होइन वान एप्रोच
आइसोलेट गर्ने एउटा स्ट्रेन्थेन गर्ने भने हामीले सेक्सन इनलार्ज गरेर अर्को चाहिँ हामीले के भन्यौँ आइसोलेट गर्ने भने अब अर्को चाहिँ के हो त भन्दाखेरि अब बिल्डिङ बिल्डिङको त्यसको चाहिँ डाइमेन्सन बिल्डिङको प्लान र एलिभेसनको कन्फिगुरेसन ज्योमेट्रीले पनि फरक पार्छ होइन त्यो भएकोले बिल्डिङ चाहिँ सिमेट्रिक छैन रेक्ट्याङ्गुलर छैन एल टाइपको छ सी टाइपको छ टी टाइपको छ प्लानमा त्यसरी नै इलिभेसनमा पनि त्यो चाहिँ रेक्ट्याङ्गुलर छैन होइन अफसेट छ कुनै तलामा चाहिँ दुईवटा कोठा छ कुनै तलामा एउटा कोठा छ त्यसरी अफसेटहरू छ होइन कौशी निकालेको छ अथवा क्यान्डिलिभरहरू निकालेको छ भने त्यसमा इनर्सियल फोर्स चाहिँ त्यो हुने भयो त फरक हुने भयो होइन त्यो भएकोले डिफ्लेक्सन जुन छ बिल्डिङको त्यो डिफ्लेक्सन चाहिँ के भयो त फरक हुने भयो कहीँ बढी कहीँ घटी हुने भयो त्यसले गर्दा पनि के हुने भयो त त्यहाँ अरू फोर्सहरू पनि इन्ड्युस हुने भयो जसलाई हामी सेकेन्डरी फोर्स भन्छौँ जस्तो टर्सनल फोर्स होइन अब त्यो भएकोले पनि अर्थक्वेक लोड आउँदाखेरि अथवा अर्थक्वेक फोर्स हामीले अर्थक्वेक सेकिङ आउँदाखेरि चाहिँ बिल्डिङहरू ड्यामेज हुने अर्को कारण त्यो त्यो भएकोले अर्को चाहिँ रेट्रोफिटिङ टेक्निक भनेको के हो त भन्दाखेरि कन्फिगुरेसनलाई चेन्ज गर्ने होइन यदि सी टाइपको बिल्डिङ छ प्लानमा अथवा टी टाइपको बिल्डिङ छ प्लानमा अथवा आई टाइपको वाट एभर इट इज त्यो सिमेट्रिक छैन भने त्यसलाई काटेर हामीले सिमेट्रिक बनायौँ सपोज सी टाइपको बिल्डिङ छ भने त्यसलाई हामीले तिनवटा बिल्डिङ बनायौँ सीको दुईतिरकोलाई एउटा एउटा दुईवटा बिल्डिङ बिचकोलाई अर्को बिल्डिङ भने अब त्यहाँ टर्सनल फोर्स त नलाग्ने भयो होइन भन्दाखेरि टर्सनल फोर्स हुँदाखेरिको त्यो बिल्डिङको बिहेभियर र टर्सनल फोर्स नलाग्दाखेरिको त्यो बिल्डिङको बिहेभियर चाहिँ एब्सोल्युटली फरक हुन्छ त्यसमा स्ट्रेस इन्ड्युसको क्यारेक्टरिस्टिक चाहिँ फरक हुन्छ र त्यो स्ट्रेस चाहिँ कम हुन्छ स्ट्रेस इन्ड्युस होइन किन भन्दा सेकेन्डरी इफेक्ट चाहिँ त्यहाँ हुँदैन हो त्यो भएकोले हामीले एउटा चिज चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई तिन टुक्रा पारेपछि त सबै अब रेक्ट्याङ्गुलर जसरी चाहिँ बिहेभ गर्ने भयो होइन भनेपछि रेट्रोफिटिङ भने के भयो त्यसलाई काट्ने काम मात्रै हो होइन त्यसको इलिमेन्टहरूलाई इन्लार्ज पनि गर्नु परेन हामीले बेस आइसोलेट पनि गर्नु परेन होइन द्याट इज द सेकेन्ड अब त्यो भने इलिभेसनमा पनि होइन इलिभेसनमा पछि हामी त्यो फिगरमा गएर हेर्छौँ इलिभेसनमा पनि द्याट इज वाट यु क्यान डु इज अ के गर्न सकिन्छ त भन्दाखेरि यदि डेढ तला भन्छौँ नि हामीले साढे दुई तला भन्छौँ होइन त्यसलाई आइदर दुई तला गर्ने आइदर तिन तला गर्ने त्यो अफसेटलाई हटाइदिने अफसेटलाई चाहिँ पूरित तला बनाइदिने होइन किन भन्दाखेरि अफसेट हुने बित्तिकै त्यो इनर्सियल फोर्सको चाहिँ फरक म्याग्निच्युड भएर त्यसले फेरि पनि सेकेन्डरी इफेक्ट गर्छ होइन त्यो कारणले चाहिँ हामीले अर्को भनेको के अरे भनेको चाहिँ यसको ज्योमेट्रीमा हामीले चेन्ज गरेर पनि गर्न सक्छौँ द्याट इज द वान ए थर्ड होइन अब अर्को चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ के भन्दाखेरि दुई तिनवटा मेथड आएको छ अहिले होइन एउटा चाहिँ हामीले यो फाइबर एफआरपी भन्छौँ होइन यो चाहिँ रेनफोर्स फाइबर हुन्छ होइन रेनफोर्स पोलिमर फाइबर अब त्यो चाहिँ कपडा जस्तै हुन्छ तर त्यसको चाहिँ स्ट्रेन्थ यो टेन्साइल स्ट्रेन्थ चाहिँ एकदमै म्याक्सिमम हुन्छ अथवा सेयर स्ट्रेन्थ म्याक्सिमम हुन्छ होइन त्यो भएकोले अर्को चाहिँ के त भन्दाखेरि अब इन्लार्ज गर्ने भनेको त त्यसको एरिया पनि बढ्ने भयो अब कतिपयपल्ट चाहिँ अब कोलुम छ अब कोलुमलाई बढायो भने त त्यसको फङ्सनल रिक्वायरमेन्ट त फरक हुने भयो कोठाको साइजै घट्ने भयो अथवा भिजिबिलिटी होइन जसरी पहिले देखिन्थ्यो त्यसरी नदेखिने भयो किनभने त्यसको डाइमेन्सन ठुलो भएपछि अब त्यो भएकोले त्यतिखेर चाहिँ हामीले के गर्छौँ त त्यो कपडाले र्याप गरेर त्यसको स्ट्रेन्थ बढाउने चाहिँ अर्को छ होइन त्यो चाहिँ स्ट्रेन्थ बढाउने विदाउट इन्क्रिजिङ दि एरिया सिग्निफिकेन्टली होइन द्याट इज द अनदर अब अर्को चाहिँ अब मेटेरियलको प्रपर्टिज हामीले बढाउन सक्दैन त भन्यौँ तर के हो त भन्दाखेरि अब त्यो हनिकम छ त्यो कङ्क्रिट त्यो भएकोले त्यसको स्ट्रेन्थ चाहिँ एकदमै कम छ भने त्यसको डेन्सिफाई गऱ्यौँ हामीले चाहिँ त्यसलाई इन्जेक्ट गऱ्यौँ होइन अहिले हाइड्रोलिक प्रेसरबाट इन्जेक्ट गर्ने सिस्टम आएको छ त्यो इन्जेक्ट गरेर कङ्क्रिटको क्वालिटी पनि बढाउन सकिन्छ अब कङ्क्रिटको क्वालिटी बढायो भने परमिजिबल त्यसको स्ट्रेस त बढ्ने भयो परमिजिबल स्ट्रेस बढ्ने बित्तिकै एरिया त्यही भए पनि सिग्माको भ्यालु बढ्ने बित्तिकै पी त बढ्ने भयो नि त होइन त्यस कारणले द्याट इज द अनदर अप्सन होइन अब त्यो भएकोले त्यसरी नै हामीले चाहिँ अर्को भनेको चाहिँ अब स्टिल ब्रेसिङ अब बिल्डिङ आरसिसीको बिल्डिङ छ भने
त्यसलाई चाहिँ एक्स्ट्रा स्टिल ब्रेसिङ हैन स्टिलको सिस्टमहरु प्रोड्युस गर्थिन। अब अर्को एउटा चाहिँ के भन्दाखेरि अब बिल्डिङ मा कोलम बीम स्ल्याब वाल व्हाटएभर इट इज त्यसमा अर्थक्वेक लोडले गर्दाखेरि स्ट्रेस डेभलप हुने किन त भन्दाखेरि बिल्डिङ डिफ्लेक्सन भएको बिल्डिङ हल्लिने भएकोले हो। बिल्डिङ हल्लिँदाखेरि त्यहाँ एक्स्ट्रा स्ट्रेसहरू डेभलप हुने होइन त्यो भएकोले बिल्डिङको हल्लाइलाई हामीले कम गर्यौँ भने बिल्डिङलाई स्टिप होइन स्टिप बनायो भने बिल्डिङ त नहल्लिने भयो। बिल्डिङ नहल्लिने भन्ने बित्तिकै एक्स्ट्रा त्यो स्ट्रेसहरू त डेभलप नहुने भयो होइन त्यो भनेको चाहिँ एडिङ द सियर वाल होइन। अब हामीले बिल्डिङमा मैले यसरी यो बिल्डिङ यस्तो छ यसमा यसरी सियर वाल राखेँ यसरी भने त यो बिल्डिङ यसरी त नहल्लिने भयो नि त। अब यसरी नहल्लिएपछि यसको कुनै पनि कोलम बिमहरूलाई स्ट्रेन्थेन गर्नु परेन खालि यो सियर वाल एउटा चाहिँ हामीले के गर्नु पऱ्यो थप्नु पऱ्यो त्यस कारण एड बाई एडिङ द सियर वाल द्याट इज द अनदर अप्सन होइन। अब यो हिसाबले चाहिँ दिस इज हाउ वी क्यान डु द रेट्रोफिटिङ। त्यस कारणले रेट्रोफिटिङको इन जनरल प्रिन्सिपल चाहिँ अहिले मैले भने होइन इन जनरल दिज आर द प्रिन्सिपल। अब त्यसपछि चाहिँ अब त्यसको चाहिँ टेक्निक्सहरूको डिटेल्स होइन चाहिँ अब कोलमलाई कसरी गर्ने बिमलाई कसरी गर्ने फाउन्डेसनलाई कसरी गर्ने विल डिस्कस इन लेटर होइन। त्यो भएकोले हामीले के भन्यौँ भने एउटा चाहिँ स्ट्रक्चरल एनालाइसिस यो डिटेल भर्लिमिटी अब एनालाइसिसमा स्ट्रक्चरल एनालाइसिस चाहिँ स्ट्रक्चरल एनालाइसिस प्रोग्राम होइन डेब्लो स्याप अथवा इट्याप अथवा त्यसबाट चाहिँ हामी निकाल्छौँ। त्यो निकाल्नको लागि हामीलाई के चाहियो त भन्दाखेरि म्याट्रि त्यहाँ युज भएको म्याटेरियलको प्रपर्टी चाहियो त्यसको ज्योमेट्री चाहियो होइन बिल्डिङको डिटेल इन्फर्मेसनहरू चाहिँ हामीलाई के चाहियो र अर्को अर्थक्वेक लोड हामीलाई चाहियो त्यहाँ कतिले सेकिङ हुन्छ त जुन ठाउँमा त्यो घर छ होइन। त्यो भएकोले चाहिँ हामीले यति गरिसकेपछि अब कतिले बलियो गर्नुपर्छ त भन्ने कुरा आयो अथवा बलियो गर्नुपर्छ कि पर्दैन भन्ने कुरो चाहिँ आयो अथवा भत्काउनुपर्छ कि भन्ने होइन। अब त्यो भएकोले कतिले बलियो गर्नुपर्छ भनेर आइसकेपछि देन द नेक्स्ट स्टेप इज टु डु दि इस्टिमेट डिटेल इस्टिमेट होइन। अब एउटा कोलम चाहिँ यतिले बढाउनु पऱ्यो बिम यतिले बढाउनु सबै एउटैले बढाउनु पर्दैन अब त्यो डिफ्रेन्ट हुन्छ होइन किन भन्दाखेरि त्यो एनालाइसिसबाट आएको रिजल्टबाट हामीले त्यसको क्यापासिटीलाई रिलेट गरेर निकाल्यौँ। त्यस कारणले कतिवटा कोलम गर्नुपर्छ कतिवटा बिम गर्नुपर्छ फाउन्डेसनमा पर्छ कि पर्दैन स्ल्याब यो सबै आइसकेपछि देन वी डु द इस्टिमेट। इस्टिमेट इज द फर्स्ट इस्टिमेट इज द क्वान्टिटी इस्टिमेट होइन। अब क्वान्टिटी इस्टिमेट त्यसपछि देयर इज अ युनिट रेट इस्टिमेटिङमा पढ्यो होला युनिट रेट देन यु मल्टिप्लाइड बाई द युनिट रेट होइन जस्तो कङ्क्रिटको चाहिँ आरसिसीको भनौँ आरसिसीको 1 मिटर क्युबको यति 1000 पर्छ भन्ने हुन्छ होइन त्यस कारण इन टोटल यति मिटर क्युबको चाहिँ आरसिसी काम हुन्छ भनेपछि देन यु मल्टिप्लाइड बाई द रेट देन यु विल ह्याभ अ कस्ट होइन द्याट विल बी नन एज द रेट्रोफिटिङ कस्ट। अब रेट्रोफिटिङ कस्ट आइसकेपछि देन वी कम्पेयर दिस कस्ट टु दि न्यू कन्स्ट्रक्सन कस्ट। त्यही बिल्डिङलाई अब भत्काएर नयाँ बनाउने हो भने त्यो बिल्डिङको कस्ट कति पर्छ त त्यो चाहिँ हामीले पुरा डिजाइन गरेर गर्दैनौँ प्लिन्थ एरिया रेटमा यति पर्छ होइन द्याट इज द नर्मल प्र्याक्टिस होइन। प्लिन्थ एरिया रेट काठमाडौँमा अहिले जस्तो सपोज अहिले 4000 छ आरसिसी बिल्डिङको होइन भने त्यो बिल्डिङको फ्लोर एरिया निकाल्छौँ त्यसलाई हामीले चाहिँ 4000 बुन्छौँ देन वी विल नो दि कस्ट होइन। अब त्यो कस्टलाई अब रेट्रोफिटिङ कस्टसँग हामीले के गर्छौँ कम्पेयर गर्छौँ र कम्पेयर गर्दा इफ अब इन्टरनेसनल्ली चाहिँ 30% हो तर अब नेपालको कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ 40% भन्ने होइन त्यो भएकोले इफ द कस्ट अफ द रेट्रोफिटिङ इज लेस द्याट 40% अफ न्यू कन्स्ट्रक्सन कस्ट गो टु दि रेट्रोफिटिङ होइन। अब गो टु दि रेट्रोफिटिङ भन्यौँ होइन भन्दा त्योभन्दा पहिले हामीले के त रेट्रोफिटिङको टेक्निक टेक्नोलोजी त्यो सबै हामीले पहिल्यै वर्कआउट गर्छौँ डिपेन्डिङ अन होइन त्यो भएकोले अघि मैले भने नि देयर आर डिफरेन्ट अप्सन होइन त्यो भएकोले कुन चाहिँ अप्सन चाहिँ इफिसियन्ट हुन्छ त कुन चाहिँ अप्सन चाहिँ सस्तो हुन्छ कतिपय पल्ट सस्तो देखिन्छ तर इफिसियन्ट हुँदैन होइन। जस्तो एउटा भनौँ न एउटा कमर्सियल बिल्डिङ छ त्यो कमर्सियल बिल्डिङलाई रेट्रोफिटिङ गर्नु पऱ्यो र त्यसको चाहिँ एउटा चाहिँ अब सेक्सन डिजाइन गरेर सेक्सन इन्लार्ज गरेर गर्न सकिन्छ होइन। अब त्यसको लागि चाहिँ 1 वर्ष लाग्ने होइन
भनेपछि त्यो त भ्याकेट गर्नु पऱ्यो, भनेपछि त एक वर्षसम्म त्यसले रेन्ट पाएन होइन, त्यो त एउटा हो। तर त्यो मान्छे त्यो जसले त्यहाँ चलाइरहेको छ त्यसले त सबै सामान लग्नु पऱ्यो, कहीँ न कहीँ त चलाउनु पऱ्यो होइन, भनेपछि उसले त्यहाँ पनि रेन्ट तिर्नु पऱ्यो, अथवा ओनरै छ भने ऊ पनि त अर्को ठाउँमा बसेर रेन्ट तिर्नु पऱ्यो होइन। त्यो गएकोले द्याट इज द एसोसिएटेड कस्ट हुन्छ होइन। त्यो गएकोले हामीले कुन चाहिँ अप्सनमा जाने त भन्ने पनि हामीले मोनिटर भ्यालु र अर्को चाहिँ इफिसियन्सीको हिसाबले हाउ लङ इट विल टेकको हिसाबले हामीले गर्छौँ। त्यो भएकोले त्यो कमर्सियल बिल्डिङलाई हामीले त्यसो गर्दा भन्दा हामीले चाहिँ सियर वाल, अघि भने नि मैले सियर वाल थप्यो भने त सबै ठाउँमा गर्नु पर्दैन, सर्टेन ठाउँमा मात्र त्यो थप्यो भयो होइन, अथवा कम समयमा हुने भयो, त्यस कारणले सियर वाल हुन्छ कि अथवा बेस आइसोलेसन हुन्छ कि अथवा त्यसको ज्योमेट्री चाहिँ माथिको एक तला फ्याँक्यो भने हुन्छ कि, त्यो भनेको चाहिँ के त वी कम्पेयर, दिस इज नट वान प्लस माने वान गर्छ टू यसैमा जाने भन्ने होइन, इट्स अ जजमेन्ट होइन, जजमेन्ट बेस्ड अन इफिसियन्सी एन्ड कस्ट होइन। त्यो भएकोले दिज आर द बेसिक आइडिया अफ द डिटेल भल्नेरेबिलिटी एसेसमेन्ट होइन। र भल्नेरेबिलिटी डिटेल एसेसमेन्ट जानुभन्दा पहिले अथवा डिजाइनमा जानुभन्दा पहिले हामीले यो रेट्रोफिटिङको बेसिक फिलोसफी, यसको चाहिँ अप्सन्सहरू र अर्को चाहिँ अब हामीले के गर्यौँ प्रपर्टिजको कुरा गर्यौँ होइन। अब प्रपर्टिज त एक्जिस्टिङको हो, त्यो भएकोले त्यसको प्रपर्टिज त थाहा हुँदैन होइन, त्यसलाई टेस्ट पनि त अब त्यो नयाँ कङ्क्रिटलाई ल्याएर टेस्ट गरेर M20 बनाए जस्तो पनि हुँदैन। स्टिल पनि अब कुन स्टिल त्यहाँ युज भएको छ त्यही स्टिल हुने भयो होइन। त्यो भएकोले अब हामीले त्यहाँ भएको मेटेरियल र त्यसको डाइमेन्सन थाहा हुनु पऱ्यो होइन। अब ज्योमेट्रिकल डाइमेन्सन सेक्सनको बाहिरबाट देखिने त नापेर थाहा हुने भयो होइन, त्यो गर्ने भयौँ। अब कङ्क्रिटको चाहिँ डाइमेन्सन हामीलाई थाहा भयो, तर कङ्क्रिटको चाहिँ स्ट्रेन्थ होइन कति छ त, अब त्यो त्यसले कति लिन सकिरहेछ त अहिलेको त्यहाँ भएको कङ्क्रिटले थाहा छैन, त्यस कारण त्यसलाई हामीले टेस्ट गर्नुपर्छ होइन। त्यसरी नै अब कोलम देखिन्छ, कोलमभित्र डन्डी छ भनेर थाहा छ, तर कति मिलिमिटरको कतिवटा डन्डी भनेर थाहा छैन हामीलाई, अथवा कति त्यो स्पेसिङमा त्यो डन्डीहरू छ होइन, स्टिरप्सहरू कति डायमिटरको छ हामीलाई थाहा हुँदैन देखिँदैन होइन। पहिलेको डिजाइनको ड्रइङ छ भने पनि त्यही अनुसार बनाएको छ कि छैन भने हामीले कन्फर्म गर्न सक्दैन होइन। अब अर्को चाहिँ कोरोजन हुनसक्छ होइन, त्यो भएकोले चाहिँ वी ह्याभ टु आइडेन्टिफाई दि स्टिल अथवा रेन्फोर्समेन्ट डिटेल होइन, त्यो चाहिँ एक्जिस्टिङ सेक्सनमा हो। त्यो भएकोले त्यो चिजहरू हामीले थाहा पाउनुलाई चाहिँ त्यसको चाहिँ के हो त नन डिस्ट्रक्टिभ टेस्ट भन्छ। अब किन नन डिस्ट्रक्टिभ भन्ने आयो त भन्दाखेरि अब अब त्यो अब कङ्क्रिटको के भन्नु काटेर लगेर टेस्ट गर्न त सकिन्छ, तर काट्न त सकिँदैन किनभने त्यसले त लोड लिइरहेछ होइन, त्यो त जति काट्यो त्यति सेक्सन त घट्ने भयो नि, त्यति सेक्सन घटेपछि त त्यसको लोड क्यारिङ क्यापेसिटी त घट्ने भयो किनभने पी इक्वल्स सिग्मा इन्टु ए हो होइन। हो त्यो भएकोले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि काटेर त्यसलाई लग्न सकिँदैनौँ, त्यसलाई टेस्ट गर्न सक्दैनौँ, त्यस कारण त्यसलाई डिस्टर्ब नगरेरै हामीले त्यसको टेस्ट गर्ने भनेर अब त्यो देयर इज अ नन डिस्ट्रक्टिभ टेस्टको सिस्टम डेभलप भएको छ होइन। अब त्यसको आधारमा चाहिँ हामीले के गरौँ कङ्क्रिटको चाहिँ मेकानिकल प्रपर्टिज फिजिकल प्रपर्टिज निकाल्छौँ, हामीले चाहिँ के भन्छ त्योभित्र चाहिँ कति डन्डी छ भनेर निकाल्छौँ होइन, त्यसपछि चाहिँ कोरोजन भएको छ कि छैन भनेर हामीले थाहा पाउँछौँ, अब कङ्क्रिट चाहिँ हनिकम छ कि छैन भनेर थाहा पाउँछौँ। त्यो भएकोले देयर इज अ सिस्टम अफ नन डिस्ट्रक्टिभ टेस्ट होइन, त्यस कारण प्रपर्टी चाहिँ हामीले नन डिस्ट्रक्टिभ टेस्टबाट निकाल्न सक्छौँ। अब त्यस कारणले अब यो दिज आर द बेसिक फिलोसफी अफ दि डिटेल भल्नरेबिलिटी एसेसमेन्ट एन्ड रेट्रोफिटिङ डिजाइन होइन। अब त्यो भएकोले अब म अलिकति चाहिँ डिटेल अब टेक्निक्सहरू चाहिँ एलिमेन्ट्सहरूमा टेक्निक्सहरू चाहिँ कसरी हुन्छ होइन, त्यसपछि हामी बेस आइसोलेसन भने के हो त्यो भने के हो पनि हामी गर्दै जान्छौँ होइन। त्यसपछि हामी डिजाइन भनेको के हो, नन डिस्ट्रक्टिभ टेस्ट भनेको के हो होइन, त्यो गर्दै जान्छौँ। त्यो भएकोले अब आज चाहिँ हामीले यो नन डिस्ट्रक्टिभ टेस्ट र यो दुईवटा चाहिँ हामी हेर्छौँ
सिम्पल रेट्रोफिटिक टेक्निक। भेट्यो, ठिकै रहेछ होइन? हेलो, भनेपछि अब कन्सेप्ट चाहिँ अघि मैले हामीले भनिसक्यौँ होइन, कन्सेप्ट चाहिँ बेसिकल्ली त्यसको पर्फर्मेन्स होइन, भूकम्पले गर्दा त्यसले कसरी पर्फर्म गर्छ होइन, त्यसलाई स्ट्यान्ड गर्ने नै हो होइन। त्यस कारणले यो चाहिँ सेस्मिक हजारसँग रिलेटेड भयो र हामीले बेसिकली पर्फर्मेन्स चाहिँ के त भन्दा अर्थक्वेक लोड लगाउँदाखेरि त्यो बिल्डिङले कसरी पर्फर्म गर्छ र एक्जिस्टिङ बिल्डिङको क्यापासिटी के छ, द्याट इज वाट वी लुक अन होइन। अब त्यही त्यसैको आधारमा चाहिँ हामीले के गर्छौँ त इभ्यालुएसन गर्छौँ होइन। अब यो पर्फर्मेन्स लेभल, अब पर्फर्मेन्स लेभल मैले भने नि, अब देयर इज अ टु वेज अफ डिजाइन होइन, एउटा चाहिँ स्ट्रेन्थ बेस जुन चाहिँ हाम्रो कोडहरू छ, तर अब ग्लोबलले चाहिँ अहिले पर्फर्मेन्स बेस भनेर आएछ होइन। अब स्ट्रेन्थ बेस भनेको चाहिँ अघि हामीले भने जस्तो त्यसको क्यापेसिटी क्यालकुलेट गर्ने र डिमान्ड क्यालकुलेट गर्ने, त्यसलाई हामीले चाहिँ के त कम्पेयर गर्ने होइन, द्याट इज द वान। अब पर्फर्मेन्स बेस भनेको चाहिँ के हो त भन्दाखेरि, अब पर्फर्मेन्स भनेको चाहिँ बिल्डिङको क्यापासिटी, अब कुन क्यापासिटीको बिल्डिङ हामीले चाहियो त होइन। भूकम्प आउँदाखेरि भत्किने तर मान्छे नमर्ने, भूकम्प आउँदाखेरि भत्किने तर अब रिपेयर मेन्टेनेन्स गरेर बस्न हुनसम्म बनाउने, अर्को चाहिँ भूकम्प आउँदाखेरि केही नहुने होइन, भनेको अब कोल्याप्स प्रिभेन्सन, लाइफ सेफ्टी र इमिडिएट अकुपेन्सी होइन। मैले यो पहिलेको पनि बताइसकेका भएकोले यसलाई योभन्दा मैले डिटेल गइनँ। अब यो फिगरमा हेऱ्यो भने, यो फिगरमा हेऱ्यो भने इमिडिएट अकुपेन्सी यहाँ छ, लाइफ सेफ्टी यहाँ छ, कोल्याप्स प्रिभेन्सन यहाँ छ होइन। त्यो भएकोले अब यो चाहिँ फोर्स भयो, यो चाहिँ डिस्प्लेसमेन्ट भयो होइन। अब हामीले के त भन्दाखेरि, अब इमिडिएट अकुपेन्सीमा त बलियो घर चाहियो होइन, त्यो भएकोले यतिभित्र बसेर हामीले चाहिँ डिजाइन गर्नु पऱ्यो, योभन्दा यतापट्टिको डिफर्मेसन हामीले एलाउ गर्नु भयो होइन। त्यो भएकोले मोर रिजिड स्टिफ बिल्डिङ होइन, स्ट्रङ बिल्डिङ होइन। त्यसपछि लाइफ सेफ्टीमा यतिसम्म डिफर्मेसन हामीले चाहिँ एलाउ गर्यौँ, कोल्याप्स प्रिभेन्सनमा यतिसम्मको डिफर्मेसन होइन। त्यसमा जति डिफर्मेसन हामीले चाहिँ बढी एलाउ गर्यो त्यति नै बिल्डिङ चाहिँ सस्तो हुने भयो होइन। त्यो भएकोले अहिले चाहिँ यो खालको, अब जस्तो रेट्रोफिटिङमा चाहिँ हामीले नर्मल्ली पुस ओभर एनालाइसिस गर्छौँ, पुस ओभर एनालाइसिसले चाहिँ चाहिँ हामीले एउटा कुन लेभलको भनेर हामीले फिक्स गर्छौँ, हामीले चाहेको कुन लेभलको त होइन, अनि त्यो लेभल चाहिँ कतिखेर पुग्छ त हामी हेर्छौँ, हामी फोर्स चाहिँ बढाउँदै जान्छौँ, फोर्स बढाएर हामी हेर्दै गर्छौँ त्यो बिल्डिङको चाहिँ पर्फर्मेन्स होइन। अनि त्यसको आधारमा चाहिँ हामीले हामीले जुन यो डिफर्मेसनको कुरा गऱ्यौँ नि, हामीले जुन लेभल हो त्यो लेभलमा पुग्दाखेरि चाहिँ कति फोर्सले त्यो पुग्दो रहेछ त भनेर हामीले निकाल्छौँ होइन। अनि त्यसपछि अथवा कति त्यो यति फोर्सको लागि चाहिँ कति त्यो यति डिफर्मेसनको लागि चाहिँ त्यसको कति स्ट्रेन्थ हुनु पर्दो रहेछ त भनेर चाहिँ निकाल्छौँ, त्यो पुस ओभरले चाहिँ हामीलाई त्यो दिन्छ। त्यो भएकोले हामीसँग एक्जिस्टिङ सेक्सन छ होइन, पुस ओभरले हामीलाई यो लेभलको डिफर्मेसनको लागि, यो फोर्सको लागि, यो लेभलको डिफर्मेसनको लागि चाहिँ यो सेक्सन चाहिँदो रहेछ है भनेर उसले दिन्छ होइन। अब त्यसको आधारमा फेरि हामीले डिजाइन गर्छौँ। त्यस कारणले यो पर्फर्मेन्स लेभल बेसको कुरा हो होइन। अब अर्को चाहिँ, अब अर्को फोर्सको कुरा गर्दाखेरि, अब अर्को फोर्सलाई हाम्रो बिल्डिङमा कसरी ट्रान्सफर हुन्छ त अथवा कसरी ट्रान्सफर गर्ने त, मैले भने नि हल्लिने भने त जमिन हो, द्याट इज द नेचुरल फेनोमेना होइन। त्यो जमिन हल्लिँदा त्यसको त्यो बिल्डिङ चाहिँ त्यो जमिनमा अट्याच छ भने त्यो बिल्डिङमा चाहिँ त्यसले फोर्स कसरी ट्रान्सफर गर्छ त होइन, कतिले त्यो फोर्स ट्रान्सफर हुन्छ त भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु पऱ्यो। त्यसको आधारमा मात्रै त्यो फोर्स त्यो बिल्डिङमा दिएपछि मात्रै हामीले सेस्मिक एनालाइसिस गर्न सक्ने भयौँ। त्यो भएकोले देयर इज अ बेसिकल्ली मेथड, सम मेथड होइन, जस्तो सेस्मिक कोफिसियन्ट मेथड भन्छ,
द्याट इज द स्ट्याटिक होइन सेस्मिक कोफिसियन्ट मेथडमा बेसिकली हामीले के गर्छौँ इनर्सियल फोर्स चाहिँ हामी क्यालकुलेट गर्छौँ इनर्सियल फोर्स चाहिँ इन टर्म्स अफ मास एन्ड एसोलेसन होइन मैले भने नि एफ इक्वल टु मास इन्टु एसोलेसन होइन एसोलेसन भनेको सेकिङ हो मास भनेको त्यो बिल्डिङमा भएको वेट हो होइन त्यो भएकोले अर्को हामीले के थाहा छ त भन्दाखेरि जहाँ मास कन्सन्ट्रेट हुन्छ त्यही मास चाहिँ मुभ हुन्छ त्यसले डिफर्म गर्न खोज्छ त्यही कारण बिल्डिङको कन्टेक्स्टमा चाहिँ स्ल्याबहरू चाहिँ मास हो होइन त्यो स्ल्याबभन्दा तलको आधा माथिको आधा गरेर त्यो स्ल्याबमा त्यसले त्यसको सिजी चाहिँ स्ल्याबमा कन्सन्ट्रेट हुन्छ र डिफर्म चाहिँ कुन हुन्छ त स्ल्याब हुन्छ त्यस कारणले स्ल्याबमा जुन फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन चाहिँ कन्सन्ट्रेट हुन्छ होइन मास चाहिँ त्यहाँ लम्प हुन्छ भनेर हामीले गर्छौँ अब सेस्मिक कोफिसियन्ट मेथड द्याट इज डिफाइन्ड बाई द कोड होइन कोडले चाहिँ इक्वेसन दिएको छ त्यसको आधारमा देन वी क्यालकुलेट द सेस्मिक कोफिसियन्टको आधारमा वी क्यालकुलेट द सेस्मिक फोर्स द्याट इज हाउ वी डु होइन त्यस कारणले एउटा चाहिँ अब अर्को चाहिँ लिनियर स्टैटिक एनालाइसिस अर लिनियर डाइनामिक अहिलेको भनेको छ स्टैटिकको कुरा गऱ्यौँ हामीले फोर्सलाई स्टैटिक फोर्समा कन्भर्ट गरेर अब अर्को चाहिँ तपाईँले त्यो जी नै दिन सक्नुहुन्छ होइन त्यसमा चाहिँ फोर्स चाहिँ पनि तपाईँले चाहिँ त्यो जुन सेकिङको फोर्स जी जुन आयो त्यही फोर्सलाई चाहिँ तपाईँको त्यसलाई बेसमा दिएर पनि तपाईँले गर्न सक्नुहुन्छ द्याट इज नन एज द डाइनामिक अर लिनियर स्टैटिक होइन अब त्यो भएकोले चाहिँ अब पुस ओभर अर्को चाहिँ मैले भने पुस ओभर भनेको चाहिँ द फोर्स यु इन्क्रिज द फोर्स देन यु अब्जर्भ दि डिफर्मेसन होइन अब कति डिफर्मेसनमा चाहिँ कुन पर्फर्मेन्स लेभल हो भनेर थाहा भएपछि यहाँ पुग्दाखेरि चाहिँ त्यो फोर्स कति हुन्छ अथवा यति फोर्स हुँदा त्यो डिफर्मेसन कति जान्छ त यहाँ फोर्स हुँदा यो डिफर्मेसन यहाँ हुने भयो यो फोर्स हुँदा यहाँ हुने भयो अनि हाम्रो अर्थको फोर्स चाहिँ सपोज यहाँ छ भने अब यहाँ हुने भयो होइन त्यसमा यो डिफर्मेसन चाहिँ यहाँ हुने होइन त्यस कारणले द्याट इज हाउ यु डु दि यो नन लिनियर स्टैटिक एनालाइसिस अनि दिस इज मोर एक्युरेट होइन मोर एक्युरेट त्यो भएकोले अब हामीले के भन्यौँ भन्दाखेरि अघि हामीले भन्यौँ इनलार्जबाट त्योबाट अब त्यस कारण मैले खालि यो चाहिँ सम कन्सेप्ट तिमीहरूले चाहिँ यो रेट्रोफिटिङको कन्सेप्ट बुझोस् भनेर जस्तो हामीले इनलार्जमेन्ट भन्यौँ अब इनलार्जमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि सपोज हामीसँग यो चाहिँ कोलुम यो भित्रको सानो यो चाहिँ कोलुमको साइज होइन अब हामीले एनालाइसिस गऱ्यौँ यो कोलुमको साइज चाहिँ यत्रोले पुग्यो अब सपोज भनौँ 30x30 सेन्टिमिटरको कोलुम थियो अहिले हामीलाई 60x60 चाहियो भने होइन अनि डन्डी पनि अर्को 6 चाहियो भने 16 4 थियो भने 8 चाहिँ 16 चाहियो भनेपछि हामीले के गर्नु पऱ्यो 4 डन्डी थप्नु पऱ्यो र 30 सेन्टिमिटरले फेरि बढाउनु पऱ्यो होइन त्यो भएकोले यसलाई हामीले इनलार्ज यसरी इनलार्ज गर्छ यो कोर एज इट इज रहन्छ अनि डन्डी यसरी थप्छौँ बाहिर अनि यसलाई कङ्क्रिटिङ गर्छौँ हामीले दिस इज हाउ कि यसो यो उसमा हेर्दाखेरि त्यसरी नै अब बिममा पनि अब बिम चाहिँ एक्जिस्टिङ बिम यो भयो होइन अब यो बिमले पुगेन अब भने बिमलाई पनि इनलार्ज गर्नु पऱ्यो भने एगेन हामीले के गर्छौँ डन्डी थप्छौँ तल होइन यसलाई चाहिँ कङ्क्रिटिङ गर्छौँ होइन अब यसलाई चाहिँ इन्ट्याक्ट यसलाई गर्नलाई एउटा चाहिँ यसरी माथि प्लेट राखेर पनि गर्न सकिन्छ अर्को चाहिँ यही ड्रिलिङ गरेर पनि गर्न सकिन्छ होइन देयर इज अ डिफरेन्ट टेक्निक डिपेन्डिङ अन दि रिक्वायरमेन्ट होइन त्यो भएकोले चाहिँ अब यो ज्याकेटिङ भनेको दिस इज द कन्सेप्ट अफ ज्याकेटिङ इनलार्जमेन्ट अफ दि सेक्सन होइन अब अर्को हामीले चाहिँ स्ट्रक्चरल सिस्टमको अल्टरेसन भन्यो होइन अब सेयर वालको कुरा गऱ्यौँ हामीले अर्को चाहिँ यसरी सेयर वाल थप्ने अथवा यहाँ हामीले हेऱ्यौँ भने यसरी सेयर वाल थप्ने यसरी सेयर वाल थपेपछि यो सेक्सनको अब यो डिफर्मेसन चाहिँ के हुने भयो त कन्ट्रोल हुने भयो डिफर्मेसन कन्ट्रोल भएपछि यहाँ एक्स्ट्रा स्ट्रेस नलाग्ने भयो भूकम्पले आउने जति डिफर्मेसन हुन सक्थ्यो त्यति बराबरको यसलाई स्टिप बनाएपछि त यहाँ नहुने भयो त्यस कारणले सेयर वाल दिने अर्को चाहिँ यो ओपनिङहरूलाई घटाउने ओपनिङहरूलाई यसरी फिल गर्दै जाने ओपनिङलाई फिल गरेपछि के भयो यो रिजिड भयो रिजिड भएपछि फेरि पनि यसको डिफर्मेसन कन्ट्रोल हुन्छ डिफर्मेसन कन्ट्रोल हुने बित्तिकै के हुने भयो त डिफर्मेसन कन्ट्रोल हुने बित्तिकै
चाहिँ स्ट्रेस चाहिँ इन्ड्युस नहुने हो। अब डिफर्मेसन र स्ट्रेसको हाम्रो रिलेसन के छ भन त डेल्टा डेल्टा एल इक्वल्स टू पीएल बाई एई भन्छौँ हामी, होइन पीएल बाई एई भनेको के हो, पी बाई ए भनेको सिग्मा भयो, होइन त्यो भएकोले डेल्टा एल डिफर्मेसन भनेको चाहिँ केसँग रिलेट हुँदो रहेछ त स्ट्रेससँग, अथवा स्ट्रेस होइन ई इक्वल्स टू स्ट्रेन इक्वल टू डेल्टा एल बाई एल, होइन डेल्टा एल इक्वल्स टू पीएल बाई एई भयो, होइन त्यस त्यस कारणले डिफर्मेसन लोडले गर्दाखेरि हुन्छ, होइन भनेपछि हामीले यो सेक्सनलाई बढायौँ पिएल बाई एई भन्ने छ नि, सेक्सनलाई बढायौँ भने पनि डिफर्मेसन चाहिँ के हुने भयो त घट्ने हो अथवा स्ट्रेस चाहिँ घट्ने हो, होइन डिफर्मेसन घटाउने बित्तिकै, त्यस कारणले अथवा एरिया बढाउने बित्तिकै डिफर्मेसन चाहिँ घट्यो, त्यस कारणले यहाँ बढ्ने भनेको के हो, यसको क्रस सेक्सनल एरिया चाहिँ बढ्ने हो, क्रस सेक्सनल एरिया बढ्ने बित्तिकै डिफर्मेसन चाहिँ घट्ने भयो, होइन अब त्यो भएकोले दिस इज हाउ यो अब सिम्पली तालले होइन कि त्यसलाई क्यालकुलेट गरेर त्यसको सेक्सन कति हुनुपर्छ त्यसलाई फेरि योसँग मोनोलिथ गर्नु पऱ्यो, दुइटा एउटै हिसाबले चाहिँ हाम्रो के हुनु पऱ्यो त चल्नु पऱ्यो, होइन अब अब अर्को भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि इनफिल वाल फिल गरेर कि वालहरू चाहिँ फिल गरेर, होइन सेयर वालको सट्टा वालहरू फिल गरेर पनि हामीले गर्न सक्छौँ, होइन त्यसरी नै यी सेयर वालहरू यसरी थपेर पनि हामीले गर्न सक्छौँ, होइन यी सेयर वाल यो प्लानमा हो, यो दिस इज द सेयर वाल, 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 होइन यसले गर्दाखेरि यो यतातिरको डिफर्मेसन नहुने भयो, होइन यो साइजको यसले गर्दा यतातिरको डिफर्मेसन नहुने, डिफर्मेसन नहुने बित्तिकै त्यो प्रत्येक कोलम र बिममा स्ट्रेस चाहिँ इन्ड्युस नहुने भयो, त्यस कारणले दिस इज द एन्डर सिस्टम, होइन अब स्ल्याबलाई पनि गर्नु, स्ल्याब पनि अब धेरै स्प्यान छ त्यसको थिकनेस कम छ भने भूकम्प आउँदा त्यो बाँचिन सक्छ, होइन त्यो भएकोले त्यसलाई पनि हामीले स्ट्रेन्थेन गर्नुपर्ने हुनसक्छ, अब स्ट्रेन्थेन गर्दाखेरि स्ल्याबको स्ट्रेन्थेन गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि हामीले त्यहाँ थप्छौँ, अब थपेर फेरि मोनोलिथ गर्नु पऱ्यो, त्यस कारण वी ड्रिल वी मेक ए सर्टेन सिस्टम र त्यसलाई हामीले एउटै बनाउनको लागि त्यो चाहिँ ड्रिल गरेर त्यो मोनोलिथ गर्छौँ हामी, अब मेसनरी स्ट्रक्चरमा त हामीले ब्यान्ड्सहरू दिन्छौँ, यो मेसनरी स्ट्रक्चरलाई चारतिर यसरी ब्यान्ड्सहरू दियौँ भने त्यो एउटा ब्लक ब्लकको रूपमा चाहिँ त्यसले काम गर्ने भयो र त्यस भएपछि के भयो त त्यसको चाहिँ सेयर क्यापासिटी चाहिँ बढ्ने भयो, द्याट इज हाउ वी डु भन्दाखेरि दिस इज द मैले खालि यो यतिवटा चाहिँ किन राखेको भन्दाखेरि त्यो चाहिँ बेसिक कन्सेप्ट तिमीहरूलाई थाहा होस् भनेर हामीले यसको डिटेल चाहिँ हामी पछि जान्छौँ पछि हेर्छौँ। अब यसमा केही छ तिमीहरूको सर यो सेयर वाल हाल्दाखेरि के सर अब यो वालको पुरै सेक्सनमा हाल्नुपर्छ कि अब एउटा हाल्दाखेरि त त्यो झन् एउटा पाखा स्टिप भएर अनि अरू चाहिँ क्र्याक हुने सम्भावना हुँदैन सर? तिमी कुन कुन इयरको इन्जिनियरिङ स्टुडेन्ट हो तिमी? फोर्थ इयरको होइन? अनि तिमीले चाहिँ त्यो उसले जस्तो कुरा गर्ने हो लेम्यानले जस्तो? होइन सर त्यो भने होइन कि सर अब सेयर वाल हाल्दाखेरि अब पुरै पाखामा हाल्नुपर्छ कि एउटा त्यो रुममा हाले हाल्छ नि? त्यही सोध्या तिमीलाई, तिमी इन्जिनियरिङको फोर्थ इयरको स्टुडेन्टले सोध्ने यही हो भने के भने मतलब के हो भने रेट्रोफिटिङ इन्टरभेन्सन मैले अघिदेखि पहिलो क्लासदेखि नै के बनाएको छ भने प्रत्येक इलिमेन्टको हामीले कम्पेयर गर्छौँ, होइन जहाँ चाहिँ डिमान्डभन्दा क्यापासिटी कम छ त्यहाँ गर्छौँ भनिसकेपछि यो मैले तिमीले भन्ने होइन नि, यो ज्योतिषले भन्ने कुरो होइन, यो एनालाइसिस गरिसकेपछि कुनले ठेक छ कुनले ठेक्दैन भनेर त्यसले देखाउँछ, तिमीले एनालाइसिस डिजाइन त पढिसक्यो होइन र त्यो त हो सर, त्यस कारणले कुन बलियो गर्दा के इफेक्ट हुन्छ भन्ने हेर्नलाई नै एनालाइसिस गर्ने हो नि, त्यस कारणले रेट्रोफिटिङ भनेको चाहिँ के हो त भन्दाखेरि
हामीले कमजोर कति चाहिन्छ भूकम्पको लोडलाई प्रत्येक इलिमेन्टमा, त्यो त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, सबैमा बराबर स्ट्रेस त हुँदैन होइन। त्यो भएकोले अहिले एक्जिस्टिङमा के छ त्यो हामीले हेर्छौँ, अनि कुन कुनमा पुग्दैन त्यो त्यसलाई बढाउँ। त्यस कारणले एउटा बिल्डिङमा दुईवटा कोलम मात्रै स्ट्रेन्थेन गर्नुपर्ने हुन्छ होइन। अब त्यो भयो भने त्यो ओनरले चाहिँ सोध्न सक्छ, ओनरले के सोध्न सक्छ त भने उसले होइन यो बिल्डिङ पुरामा यो दुईवटा मात्र गरेर हुन्छ त, यसले त झन् अर्कोलाई कमजोर गर्दैन त भनेर उसले चाहिँ सोध्न सक्छ होइन। इन्जिनियरिङ स्टुडेन्टले चाहिँ सोध्नु भएन भने अरे मेरो भनाइको कुरा बुझ्यौ तिमीले, तिमीले जानेको छैन भन्न खोजिया होइन कि, तिमीलाई उदाहरण दिएको मैले, तिमीले तिमीलाई मूर्ख भने होइन कि, तिमीलाई उदाहरण दिएको के मैले। यो के हो भने यो कुनमा सेयरवाल राख्ने, कुन ठाउँमा राख्ने सेयरवाल, कुन ठाउँमा नराख्ने भनेको फेरि हामीले के गर्छौँ, हामीले त्यसको ज्योमेट्री हेर्छौँ, त्यसपछि सेयरवाल चाहिँ हामीले राखेर हेर्छौँ। अब ल सेयरवाल यहाँ राखेर हेरौँ, राखेर हेर्छौँ, त्यसपछि त्यसको पर्फर्मेन्स हेर्छौँ, फेरि अर्को ठाउँमा राखेर हेर्छौँ, त्यसको पर्फर्मेन्स हेर्छौँ। यो एक ठाउँमा राखेर गर्ने होइन, त्यसको त इफिसियन्ट कहाँ राख्दाखेरि त्यसले बेस्ट हुन्छ अथवा इफिसियन्ट हुन्छ त्यो ठाउँमा हामीले सेयरवाल राख्छौँ के। अब सेयरवाल पनि कति ठाउँमा राख्नुपर्छ, इट कम्स फ्रम दि एनालाइसिस। अघि मैले भने त सेयरवाल एउटा अप्सन हो भने हो, तर त्यो कहाँ राख्ने, कति तलासम्म राख्ने, पुरै तलामा राख्नु नपर्ने पनि हुनसक्छ होइन, केही तलामा मात्र राख्नुपर्ने पनि हुनसक्छ, त्यो सेन्टरमा राख्नुपर्ने पनि हुनसक्छ, त्यो छेउमा राख्नुपर्ने पनि हुनसक्छ। त्यस कारण यो सबै भनेको चाहिँ वी डु द एनालाइसिस, डिटेल एनालाइसिस, देन वी लोकेट दि पोजिसन एन्ड सेक्सन, त्यस्तो हो। बुझ्यो अब बुझ्यो कि बुझेन, बुझ्यो है। तिमीलाई मैले जानेन भन्न खोजेको होइन कि, खालि उदाहरण दिएको मैले होइन कि सर, हामीले अब त्यो सर्ट कलम जस्तो एफेक्ट आउँछ कि आउँदैन भन्न खोजेको कि सर। अब यो सेयरवाल लगेनलाई बिल्डिङै कोल्याप्स हुन्छ नि, बिल्डिङै पनि एकातिर गएर चाहिँ डिफ्लेक्सनै हुने नदियो, अर्को पटक मुभ हुँदाखेरि त्यही क्रस पनि हुन्छ नि। त्यो भएकोले यो भनिया त के हो भने हामीले हिसाब गरेर राख्ने हो नि त, त्यस कारण त्यो प्रश्न नै भ्यालिड भएन भने क्या तिम्रो, हिसाब नगरेर राख्ने हो भने चाहिँ तिमीले त्यो प्रश्न मिल्यो अब यत्तिकै बलि गर नि भनेर सेयरवाल राख्यो भने के सर, अब यो एनालाइसिस नगरिकन राख्यो भने त झन् स्टिप भएर बिग्रिन सक्छ भन्नु खोजे कि मैले। अब भइहाल्यो ल तिमी, त्यसै गर्नु हुँदैन भने त यत्रो पढिरहेछ त तिमीले, एनालाइसिस गर्ने, त्यसको कङ्क्रिटको चाहिँ स्ट्रेन्थ निकाल्ने होइन, त्यसलाई सफ्टवेयर युज गरेर चाहिँ अर्थक्वेक फोर्स दिने, त्यसमा पनि पाँच छवटा खालको चाहिँ एनालाइसिस प्रोग्राम छ होइन, अर्को चाहिँ अर्थक्वेक लोडलाई निकाल्ने पनि यस्तो छ, रेट्रोफिटिङको टेक्निकहरू पनि यतिवटा छ, त्यही कारण हामीले भनिरहेको हो कि तिमीले त्यसरी बुझ्नु पऱ्यो भने के, त्यो केही पनि नगरेर त्यो खोलियो भने अब तिमीले भने जस्तै हुन्छ। त्यस कारण हामीले सिक्ने नै कुन चाहिँ बलियो बनाउने, र बलियो बनाउने मात्रै होइन कुन चाहिँ मेथड युज गर्दा इफिसियन्ट हुन्छ होइन। इफिसियन्सीमा पनि मैले दुईवटा भने, एउटा पैसाको इफिसियन्सी, अर्को त्यसको फङ्सनलको कुरा गरेँ मैले होइन। त्यस कारणले धेरैवटा चिजलाई हामीले स्टडी गरेर कम्पेयर गरिसकेपछि मात्रै हामीले रेट्रोफिटिङको अप्सन फाइनलाइज गर्ने हो कि, बुझ्यो भन्दाखेरि अब यो चाहिँ अब बेसिक कन्सेप्टको हिसाबमा भने, अब मैले अलिकति यो एनडिटी टेस्टिङको बारेमा अघि मैले अलिकति ओभरभ्यू त भनिसकेँ, अब हामी एनडिटीको चाहिँ अलिकति डिस्कस गर्छौँ। त्यो एनडिटीको छैन
देखियो है देखियो सर देखियो यस सर ल अब हामीले एनडीटीको पनि मैले अघि भनिसके हैन एनडीटी नन डिस्ट्रक्टिभ टेस्टिङ चाहिँ बेसिकली किन चाहिन्छ त भन्दाखेरि हामीले डिटेल भल्नेबिटी असेसमेन्ट गर्दाखेरि हामीलाई मेटेरियल प्रोपर्टिज मेकानिकल र फिजिकल मेटेरियल प्रोपर्टिज चाहिँ हामीलाई चाहिन्छ होइन अर्को चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि डाइमेन्सन चाहिन्छ भने होइन त्यो भएकोले अब डाइमेन्सन भने चिज त नापेर आउने भयो अरू चिजको चाहिँ तर रिइन्फोर्समेन्टको चाहिँ फेरि पनि भित्र गएकोले हामीले नन डिस्ट्रक्टिभ टेस्टिङै गर्नु पर्यो होइन त्यो भएकोले हामीले प्रपर्टिज अफ मेटेरियल द मेनली प्रपर्टिज अफ मेटेरियल त्यो चाहिँ ब्रिक मेसिनरी होस् कङ्क्रिट होस् स्टिल होस् वाट एभर इट इज होइन त्यसको चाहिँ मेटेरियल प्रपर्टिज अब अर्को चाहिँ रिइन्फोर्समेन्ट डिटेल इफ दिस इज अ रिइन्फोर्स सिमेन्ट कङ्क्रिट स्ट्रक्चर होइन त्यो भित्र के छ भन्ने कुरो चाहिँ हामीलाई के गर्नु पऱ्यो त थाहा पाउनु पऱ्यो अब अरू चिज भनेको त हामीले नापेर हेरेर त्यसलाई रेकर्डमा राख्न सक्छौँ होइन त्यो भएकोले अब नन डिस्ट्रक्टिभ टेस्टिङमा बेसिकल्ली हामीले के भन्यौँ एउटा रिइन्फोर्समेन्ट डिटेल अर्को चाहिँ त्यसको मेकानिकल प्रपर्टिज निकाल्ने होइन त्यो डाटा निकाल्नेलाई चाहिँ हामी निकाल्नुपर्छ अब त्यो निकाल्ने भनेको दुईवटा हिसाब हुन्छ ए तिनवटा एउटा डिस्ट्रक्टिभ अर्को पार्सियल डिस्ट्रक्टिभ अर्को चाहिँ नन डिस्ट्रक्टिभ अब डिस्ट्रक्टिभ भनेको चाहिँ के हो त भन्दाखेरि त्यसलाई काटेर लगेर टेस्ट गर्ने थाहा भइहाल्छ तर काट्न पाइँदैन किन मैले काटेर पाइँदैन भने त्यो त स्ट्रेस छ होइन काट्ने बित्तिकै त त्यति सेक्सन त्यसको घट्ने भयो किनभने त्यो त लोडेड छ त्यो भएकोले डिस्ट्रक्टिभ हामीले गर्न सक्दैनौँ होइन त्यस कारणले पार्सियल डिस्ट्रक्टिभ पार्सियल डिस्ट्रक्टिभ भनेको चाहिँ के हो ड्रिल गरेर अथवा जहाँ सबभन्दा कम स्ट्रेस छ जेरो स्ट्रेस हुन्छ नि होइन हो त्यो ठाउँ पत्ता लगायौँ हामीले अब इन्जिनियरले पत्ता लगाउन सक्छ भने त्यो ठाउँमा हामीले चाहिँ कोर ड्रिलिङ गरेर त्यति टुक्रा निकालेर लग्न सक्छौँ द्याट इज द पार्सियल डिस्ट्रक्टिभ अर्को चाहिँ हामीले त्यसको स्ट्रक्चरल ऊ चाहिँ डिस्ट्रोय नगरेर होइन स्ट्रक्चर प्लास्टर स्लास्टर त्यो चाहिँ हामी झिक्छौँ तर स्ट्रक्चरमा हामीले नछोएर त्यसलाई टेस्ट गर्ने चाहिँ नन डिस्ट्रक्टिभ टेस्टिङ भनिन्छ अब नन डिस्ट्रक्टिभ टेस्टिङ चाहिँ बेसिकल्ली टु आइडेन्टिफाई दि मेकानिकल प्रपर्टिज अफ द मेटेरियल इन युज एन्ड दि रिइन्फोर्समेन्ट डिटेल इन दि आरसिसी सेक्सन्स होइन हो त्यो भएकोले अब यो चाहिँ एक्जिस्टिङ बिल्डिङहरूमा हामीले गर्ने हो होइन एक्जिस्टिङ बिल्डिङहरूमा अब अर्को चाहिँ के त भन्दाखेरि अब यो यसमा गर्दाखेरि चाहिँ नन डिस्ट्रक्टिभ टेस्टिङ गर्दा अब बिल्डिङमा चाहिँ अब 100 कोलुम हुन्छ होइन प्रत्येक कोलुमको 3 मिटर हुन्छ फेरि अथवा 4 मिटर हुन्छ होइन बिम 100 हुन्छ भने अब सबै गर्नुपर्छ त भन्ने अर्को क्वेसन हुन्छ त्यो भएकोले वी डु द स्याम्पलिङ सबै गरेर त साध्य हुँदैन वी डु द स्याम्पलिङ अब स्याम्पलिङ गर्दाखेरि सबभन्दा पहिले चाहिँ हामीले क्रिटिकल स्ट्रक्चरहरू क्रिटिकल त्यो बिल्डिङको क्रिटिकल कोलुमहरू कुन कुन हो बिम कुन कुन हो भन्ने पत्ता लगाउँछौँ त्यस कारणले त्यो क्रिटिकल कोलुम र क्रिटिकल बिममा हामी चिन्ह लगाउँछौँ र त्यसमा गर्छौँ एउटा अर्को चाहिँ स्याम्पलिङ ऱ्यान्डम स्याम्पलिङबाट अरू कोलुम अरू बिमहरूमा पनि हामी गर्छौँ र अब धेरै फरक आयो प्रत्येक कोलुममा फरक प्रत्येक बिममा गरौँ अब प्रत्येक कोलुममा पनि प्रत्येक अब एउटा कोलुममा 3 ठाउँमा हामीले गर्छौँ होइन अब 3 ठाउँमा गर्दा 3 आयो सपोज कोलुमको भने के अरे कङ्क्रिटको स्ट्रेन्थ भने अब देन वी हेभ टु गो अन मोर डिटेल त्यस कारणले इट डिपेन्ड्स नर्मल्ली वी डु अन द स्याम्पलिङ तर हाउ मेनी स्याम्पल्स भन्ने कुरो चाहिँ इट विल डिपेन्ड्स अन दि एक्जिस्टिङ कन्डिसन होइन अब त्यसरी चाहिँ हामीले चाहिँ गर्छौँ होइन अब नभए यसको कोड छ होइन अब नेपाली कोड छैन इन्डियन कोड छैन यो न्युजिल्यान्ड कोड छ ब्रिटिस कोड छ तिनीहरूले चाहिँ भन्छ कतिवटा फेसमा गर्ने कतिवटा टेस्ट गर्ने कति माने एउटै ठाउँमा कतिवटा टेस्ट गर्नुपर्छ होइन कोलुमको कुन कुन फेसमा गर्नुपर्छ होइन एउटै कोलुमको यदि चाहिँ हाइट 3 मिटर छ भने कति ठाउँमा गर्ने त्यो सबै त्यसले डिक्टेट गर्छ होइन तर कतिवटा कोलुमले गर्ने भन्ने चाहिँ एक्जिस्टिङ कन्डिसनले गर्छ होइन अब त्यो भएकोले अब कङ्क्रिट स्ट्रेन्थ अब कङ्क्रिटको अब स्ट्रेन्थको चाहिँ हामीले कुरा गर्दाखेरि
अब त्यो कंक्रीटको स्ट्रेन्थ भनेको त बेसिकली हार्डनेस त्यसको डेन्सिटी हो हैन त्यसकारणले जुन टेस्ट गर्छौ त्यसले बेसिकली डेन्सिटीलाई हेर्ने हो हैन र त्यसको हार्डनेसलाई त्यो भएकोले देयर इज अ टु टाइप्स अफ दि टेस्टिङ हैन अब स्मिथ हैमर टेस्ट भन्छ रिबाउन्ड टेस्ट भन्छ हैन त्यो टेस्ट चाहिँ हामीले गर्छौ त्यसरी नै अरुको चाहिँ अब त्यो त्यो चाहिँ नम्बर्स रिबाउन्ड नम्बर्सको आधारमा हुन्छ अब अर्को चाहिँ अल्ट्रासोनिक रे दिएर त्यो भित्र वाइड छ कि छैन त्यो त्यसको कन्फिगुरेसन छ के छ भनेर पनि हामीले निकाल्न सक्छौँ र त्यो भएकोले हामीले यो चाहिँ स्मिथ ह्यामर र त्यसबाट चाहिँ हामीले गर्छौँ भनेको मतलब रिबाउन्ड ह्यामर होइन एउटा चाहिँ सिस्टम भनेको चाहिँ रिबाउन्ड ह्यामर अर्को भनेको चाहिँ अल्ट्रासोनिक पल्स भेलोसिटी होइन अब यो बेसिकल्ली यो यो दुईवटा चाहिँ हामीले युज गर्छौँ नर्मल्ली अब त्यसपछि अर्को चाहिँ पेन्ट्रेसन रेजिस्ट्यान्स पुल अफ टेस्टिङ भन्नेहरू पनि छ यो भनेको चाहिँ दिस इज मोर मेकानिकल र पार्सियल डिस्ट्रक्टिभ हो होइन अब रिबाउन्ड ह्यामर टेस्ट भनेको चाहिँ इट लुक्स लाइक दिस एउटा सिलिन्डर होइन एउटा सिलिन्डर एउटा बोतल जस्तो हुन्छ त्यो होइन अब त्यसको सिस्टम चाहिँ के हो त भन्दाखेरि त्यसले त्यसको हार्डनेसलाई टेस्ट गर्छ र त्यो हामीले त्यसलाई गोली जस्तो भनौँ न त्यहाँ बल हुन्छ त्यसले चाहिँ त्यसलाई ठोक्छ त्यो ठोकेपछि चाहिँ त्यसले रिबाउन्ड नम्बर दिन्छ अनि त्यसलाई यसमा ग्राफ हुन्छ होइन यो एभरेज रिबाउन्ड नम्बर होइन ग्रेटर देन 4 भयो भने अब राम्रो कङ्क्रिट भयो 30-40 भने गुड लेयर भयो 20-30 फेयर लेस देन 24 कङ्क्रिट त्यसले जुन रिबाउन्ड नम्बर दिन्छ त्यसको आधारमा क्वालिटी अफ कङ्क्रिट चाहिँ यो अब यसैलाई फेरि हामीले चाहिँ यो M20 माने यसको चाहिँ के अरे स्ट्रेस चाहिँ क्यालकुलेट गर्न सक्छौँ कुन चाहिँ स्ट्रेस यसले दिन्छ भन्ने त्यो पनि देयर इज अ कोडल प्रोभिजन होइन यसमा एउटा ग्राफ दिया हुन्छ त्यसको आधारमा चाहिँ हामीले गर्छौँ र बेसिकल्ली यसको कन्सेप्ट भनेको चाहिँ यसले त्यसको हार्डनेस चाहिँ यसको रिबाउन्ड नम्बर्सले डिफाइन गर्छ त्यसैलाई हामीले चाहिँ केमा ट्रान्सफर गर्छौँ त भन्दाखेरि यसको स्ट्रेसमा ट्रान्सफर गर्छौँ होइन त्यसपछि यसले यो ग्राफ दिएको छ होइन एभरेज रिबाउन्ड नम्बर इक्वल्स टु सम अफ दि रिबाउन्ड भ्याल्यु एक्सक्लुडिङ म्याक्सिमम् र टोटल नम्बर होइन यसरी हामीले कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ निकाल्छौँ र प्रत्येक इक्विपमेन्टको यो क्यालिब्रेसन भ्यालु हुन्छ होइन त्यस कारणले एभरेज रिबाउन्ड नम्बर निकाल्छौँ त्यसलाई यो क्यालिब्रेटेड भ्यालुले गुन्छौँ र हामीले यो कोडल करेक्सन अनुसार यो निकाल्छौँ होइन जस्तो यो टेबल हामीले एउटा बनाएको छ रिबाउन्ड नम्बर चाहिँ यसरी यतिवटा कोडले गर्नुपर्छ भनेर हामीले लिन्छौँ यी 15 रिडिङ होइन यसरी 15 रिडिङ गऱ्यौँ त्यसको चाहिँ मिन भ्यालु निकाल्यौँ होइन अब मिन भ्यालुलाई फेरि त्यो क्यालिब्रेसन र कोडल प्रोभिजनलाई राखेर हामीले यी 24 मेगा पास्कल भन्ने हामीले चाहिँ निकाल्छौँ दिस इज हाउ वी क्यालकुलेट दि मेकानिकल प्रोपर्टिज अफ एक्जिस्टिङ कङ्क्रिट भन्दा स्मिथ ह्यामर युज गर्छौँ हामीले नन डिस्ट्रक्टिभ टेस्टमा कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट निकाल्न होइन त्यसले रिबाउन्ड नम्बर दिन्छ त्यो रिबाउन्ड नम्बरलाई हामीले चाहिँ कोडल प्रोभिजन र त्यसको त्यो मिसिनको क्यालिब्रेटेड भ्यालुको आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थ निकाल्छौँ द्याट इज हाउ वी क्यालकुलेट होइन अब यो टेबलहरू चाहिँ म तिमीहरूलाई पठाइदिन्छु होइन त्यसपछि अर्को चाहिँ अल्ट्रासोनिक पल्स भेलोसिटी टेक्निक अब अल्ट्रासोनिक पल्स भेलोसिटी टेक्निक भनेको चाहिँ के त भन्दाखेरि कङ्क्रिटको दुईवटा फेसमा अपोजिट दुईवटा फेसमा चाहिँ हामीले दुईवटा त्यसको त्यो सेन्सर राख्छौँ त्यो सेन्सरले चाहिँ अल्ट्रासोनिक पल्स भेलोसिटी पठाउँछ होइन त्यो पठाइसकेपछि त्यसको डेन्सिटी चाहिँ त्यसले के गर्छ त यहाँ रिकर्ड गर्छ होइन यी युपिपी भ्यालुज अब बी ग्रेटर देन 4 यहाँ आउने थियो भने भेरी गुड 3.4 भयो भने गुड अब 3.4-5 भयो भने पोर अब 3-भन्दा कम भयो भने भेरी पोर होइन त्यो भएकोले यो अल्ट्रासोनिकमा आउँछ नम्बर त्यसको आधारमा अगेन हामीले चाहिँ के गर्छौँ त यो कङ्क्रिटको क्वालिटी मेन्सन गर्छौँ अनि यसलाई र हामीले अहिलेको स्मिथ ह्यामर को चाहिँ भ्यालुलाई हामीले रिलेट गरेर चाहिँ अनि त्यसको चाहिँ यम यति भनेर निकाल्छौँ होइन अब पार्सियली डिस्ट्रक्टिभ त्यो चाहिँ नन डिस्ट्रक्टिभ टेस्टको कङ्क्रिटको कुरा गर्दैछौँ हामी होइन
अब पार्सियली डिस्ट्रक्टिभ टेस्ट भनेको चाहिँ कोर टेस्ट, अघि नै भने मैले त्यसको चाहिँ कोर भनेको त्यसको पिस लिएर गएर जुन तपाईँले कङ्क्रिटको 15 सेन्टिमिटर टेस्ट गरेर निकाल्छौँ नि, तिमीहरूले त्यो प्र्याक्टिकल पनि गरे होला होइन, यो युटिएम मिसिनमा अथवा कम्प्रेसिभ फोर्स दिने मिसिनमा त्यसले चाहिँ त्यसको कङ्क्रिटको चाहिँ युनिट स्ट्रेस दिन्छ होइन, हो त्यो त्यही मेथड हो। त्यसमा चाहिँ हामीले कङ्क्रिट मिक्स डिजाइन गरेर गर्छौँ भने त्यसमा चाहिँ काटेर लगेर त्यसलाई टेस्ट गर्ने हो होइन, तर 15 सेन्टिमिटर होइन, यसको चाहिँ कोडले छुट्टै डाइमेन्सन दिन्छ होइन। त्यो भएकोले अब कोड टेस्ट भनेको चाहिँ कोड ड्रिलर हुन्छ, ड्रिलर हुन्छ, त्यो ड्रिलरले चाहिँ त्यसको त्यो पिस निकाल्न मिल्छ, त्यसले काट्दै जान्छ, डायमन्ड ड्रिलर हुन्छ, त्यसले काट्दै जान्छ र त्यसले पिस निकाल्छ, त्यही पिसलाई लगेर चाहिँ हामीले टेस्ट गर्ने हो होइन। अब त्यो टेस्ट गर्ने भने त त्यो जुन टेस्ट गर्ने सिस्टम चाहिँ त्यही हो, खालि निकाल्ने चाहिँ यो पार्सियली डिस्ट्रक्टिभ हो, कोड ड्रिलरले त्यो निकालेर लग्ने होइन। अब त्यो निकालेकोमा चाहिँ एउटा चाहिँ हामीले त्यसलाई युट्युबमा लगेर टेस्ट गऱ्यौँ भने कम्प्रेसिभ स्ट्रेन्थ दिने भयो होइन, त्यो कङ्क्रिटको कति छ भनेर। अर्को चाहिँ अब पिएच भ्यालु भनेको मतलब यो कोरोजन त्यो अरू केमिकल प्रपर्टिज चाहिँ हामीले हेर्नु पऱ्यो भने चाहिँ त्यसको पिएच भ्यालु त्यसको पिसबाट त्यो जुन फुटाउँछौँ, फुटाएपछि त्यो पिस बन्छ, त्यो पिसलाई फेरि केमिकल ल्याबोरेटोरीबाट हामीले के गर्न सक्छौँ त त्यसको पिएच भ्यालु चाहिँ निकाल्न सक्छौँ। अब यसको पनि कोड चाहिँ छ होइन, त्यो कोडको आधारमा गर्छौँ। अब अर्को चाहिँ पार्सियल डिस्ट्रिब्युसन, यो चाहिँ पेन्ट्रेसन रेजिस्टेन्ट टेस्ट भनेको चाहिँ यस्तो खालको एउटा माने एकदमै बलियो स्टिलको सेक्सन हुन्छ, त्यसलाई हामीले चाहिँ किला ठोक्ने भनौँ न, किला ठोक्या जस्तो त्यो ठोक्दाखेरि त्यो कतिले भित्र जान्छ त, त्यसले कति एरियालाई त्यसले क्र्याक गर्यो त कति हान्दाखेरि भन्ने हिसाबमा पनि हामीले निकाल्छौँ, हाउ मेनी कति पल्ट हान्नु पर्यो त्यो क्र्याक हुनलाई र कति त्यो भित्र गयो भन्ने एउटा अब पेन्ट्रेसन टेस्ट। अर्को चाहिँ पुल आउट टेस्ट भनेको यहाँ हामीले ड्रिल गरेर सानो यस्तो पाल बनाउँछौँ, त्यो गएपछि यस्तो खालको एउटा सिस्टम छ त्यसलाई भित्र छिराउँछौँ, भित्र छिराइसकेपछि अब यसलाई तान्छौँ हामी, यसलाई तान्दाखेरि यसले कति लोड लिन सक्यो त, यसले तान्दाखेरि होइन कति लोड लिन सक्यो, अब त्यसको आधारमा चाहिँ त्यो पुल आउट टेस्टिङहरू हुन्छ। अब पुल अफ मेथड होइन, अब यहाँ हेऱ्यौँ भने पनि यसमा हामीले टाँस्छौँ यो र यसलाई टाँस्छौँ, टाँसिसकेपछि यसलाई तान्छौँ हामीले होइन, इपोक्सी राखेर टाँस्छौँ, टाँसिसकेपछि तानेपछि त्यो जुन सानो पिस क्र्याक हुन्छ नि हो त्यही फोर्सलाई लिएर चाहिँ हामीले यो पुल आउट मेथडबाट पनि निकाल्न सक्छौँ होइन। त्यो भएकोले अब अर्को चाहिँ पिएच भ्यालु यो कोरोजनको लागि, अब पिएच भ्यालु चाहिँ मोर देन 11.5 होइन, नो कोरोजन 4% to 6% कोरोजन प्रोन होइन, अब त्यो भएकोले यो पिएच भ्यालुको आधारमा त्यो भित्र कोरोजन भयो कि भएन भन्ने कुरो चाहिँ हामीले निकाल्छ स्टिल, यो स्टिलको कुरा। अब कोरोजन भएपछि चाहिँ त्यसको स्ट्रेन्थ चाहिँ के हुन्छ त कम हुन्छ, किन कम हुन्छ, कोरोजन हुने बित्तिकै स्टिलको क्रस सेक्सनल एरिया चाहिँ के हुन्छ त कम हुन्छ, त्यो बाहिर फुल्छ, फुलेपछि बाहिरको चाहिँ रस्ट हुन्छ, रस्ट भएपछि त्यसको क्रस सेक्सनल एरिया चाहिँ कम हुन्छ, क्रस सेक्सनल एरिया कम हुने बित्तिकै के हुने भयो त त्यसले कम लिने भयो। अब त्यसरी नै अब यो यो चाहिँ हाम्रो कोलुम छ, कोलुमभित्र चाहिँ कतिवटा गन्डी छ त भनेर हामीले थाहा पाउनु पऱ्यो होइन, अघिको हामीले कङ्क्रिटको कुरा गरौँ, अब स्टिलको होइन, अब कति छ भन्ने त बाहिरबाट त देखिँदैन, अब ड्रइङ छ डिजाइन छ भने पनि त्यही अनुसारभित्र छ कि छैन भनेर हामीलाई थाहा कन्फर्म हुँदैन, त्यो भएको वी ह्याभ टु डु द इन्भेस्टिगेसन। त्यो चाहिँ प्रोफोमिटर अथवा खेरो स्क्यानर भन्छ, त्यो यस्तो खालको इक्विपमेन्ट, यस्तो खालको अथवा यस्तो खालको इक्विपमेन्ट हुन्छ होइन। यो इक्विपमेन्टमा के हुन्छ, एउटा यो हुन्छ यो चाहिँ रिडर भयो, अर्को चाहिँ यो हुन्छ यो चाहिँ मुभर भयो होइन। अब यो चाहिँ मान्छेले हातमा राखिरहेको हुन्छ अनि यो चिजलाई लगेर यसरी मुभ गर्छ जहाँको हेर्ने, अब हामीले यसको स्टिरप हेर्ने, स्टिरप भयो भने त यसरी होरिजिनली बसिरहेको हुन्छ, त्यस कारणले स्टिरप हेर्नु पऱ्यो भने यसलाई के गर्नु पऱ्यो, तलबाट माथि माथिबाट तल लग्नु पऱ्यो, त्यो माथिबाट तल तलबाट माथि लाग्दाखेरि त्यो जहाँ जहाँ मेटल हुन्छ त्यहाँ त्यहाँ यसले डिटेक्ट गर्छ र बिप गर्छ र यहाँ नम्बर आउँछ, यहाँ नम्बर आउँछ होइन, यहाँ नम्बर आउँछ भनेपछि अब यसरी गयो, अब यहाँ स्टिरप छ भने यहाँ बिप गर्यो, बिप गरेपछि यसले त्यहाँ यति डायमिटरको भनेर भन्छ, त्यो टिप्यो, त्यसपछि फेरि माथि लग्यो, यहाँ बिप गर्छ
यहाँ चाहिँ यहाँ देखि यहाँको डिस्टेंस कति र डायमिटर कति यसले दिन्छ त्यसरी नै मेन बार ठाडो बार निकाल्नु पर्यो भने यसलाई यताबाट उता लग्ने यताबाट उता लाग्दा यहाँ बिप गर्यो बीचमा बिप गर्यो छेउमा बिप गर्यो भने तीनटा डन्डी छ त्यसको डायमिटर यही देखाउँछ अब त्यसरी नै अब दुईटा गर्यो भने दुईटा छ त्यसको डायमिटर पनि हुन्छ होइन त्यसरी नै बिममा कोलममा जेमा पनि स्ल्याबमा हामीले यसरी यसको मुभमेन्टबाट यहाँ बिप गर्छ र यहाँ आउँछ त्यो यसलाई हामीले टिप्ने होइन यो चाहिँ बेसिकली इलेक्ट्रोम्याग्नेटिक होइन यसले यसको सेन्सर हुन्छ मेटल डिटेक्टर सिस्टम जहाँ जहाँ मेटल डिटेक्ट गर्छ र डिटेक्ट गर्ने मात्रै होइन त्यसको चाहिँ कति डायमिटर भन्ने कुरो चाहिँ पनि यसले दिन्छ होइन यो चाहिँ प्रोफोमिटर भन्छ यस यसले चाहिँ अब मेन बार स्टिरप्स अरू बारहरू पनि दिन्छ अब यसमा अर्को चाहिँ के हुन्छ भन्दाखेरि अगेन यु हेभ टु बी भेरी क्लेभर होइन जस्तो यसमा एउटा डन्डी छ अर्को डन्डी चाहिँ यहीँ ल्याब छ भने यसको डायमिटर त 16 हुनुपर्ने यसले 50 देखाउन सक्छ अर्को चाहिँ यहाँ स्टिरप छ यहाँ मेन बार छ अब यहाँ यसो गर्दाखेरि स्टिरप र मेन बार एउटै छ भने यसले त 200 पनि देखाउन सक्छ होइन त्यस कारण मिसिनले कति देखायो भने त्यो टिप्ने होइन कि यु हेभ टु जज होइन जज गर्नु पऱ्यो यतिको डायमिटरको डन्डी छ कि छैन होइन अथवा पछाडिपट्टिको डन्डी यसले पछाडि एउटा डन्डी छ अगाडि एउटा छ यो पछाडिको डन्डीलाई पनि यसले डिटेक्ट गर्न सक्छ त्यो भएकोले दिस इज एक्सपर्ट जजमेन्ट पनि यसमा के हुन्छ त काउन्ट गर्छ इट्स नट यो मिसिनले जति गर्यो त्यति जस्तो अब नेपालमा 10 मिलिमिटरको 12, 16, 20, 24, 32 मात्रै छ अब यसले चाहिँ 17 देखायो भने 17 यहाँ देखायो लेख्न त पाइयो तर त्यहाँ 17 लिएर डिजाइन गर्न पाइयो किनभने 17 मिलिमिटरको त डन्डी नै हुँदैन होइन त्यो भएकोले त्यो 16 हो कि त्यो 18 हो होइन भन्ने कुरो फेरि वी हेभ टु जज इट होइन अब त्यो के हो भने चाहिँ अब हामीले एक ठाउँमा होइन धेरै ठाउँमा गरिसकेपछि देन वी क्यान जज र जुन जुन खालको डन्डी हाम्रोमा पाइन्छ त्यसको आधारमा गर्ने हो होइन अब त्यो भएकोले अब नलेज फ्याक्टर होइन नलेज फ्याक्टर भनेर चाहिँ अब यो चाहिँ के त भन्दाखेरि त्यो बिल्डिङको होइन बिल्डिङको चाहिँ इन्फर्मेसन कति छ भन्ने आधारमा सबै इन्फर्मेसन छ भने 1 हुने भयो नभए त्यसको कम हुँदै जाने भयो भनेको मतलब अल्टिमेटली यसले त्यसको स्ट्रेन्थ चाहिँ के हुने भयो त पर्सेन्टमा कम हुँदै भयो अब एकदमै कम मात्र नलेज छ भने 50% त्यसको चाहिँ घट्ने हो त्यसको क्यापेसिटी होइन हामीले लिने क्यापेसिटीमा अब त्यस कारणले अब प्रोफोमिटर टेस्टमा अब के हो त भन्दाखेरि अब कनेक्टेड स्क्यान कार अघि मैले भने नि पिस हुन्छ त्यो र त्यो जोड्नु पऱ्यो त्यो र त्यो जोडेपछि त्यसलाई तलमाथि गर्ने त्यसपछि त्यो उसमा चाहिँ नम्बर आउँछ त्यो नम्बरलाई हामीले चाहिँ टिप्ने अनि यो चाहिँ प्रत्येक ठाउँमा 3 देखि 4 पल्ट चाहिँ हामीले के गर्ने त रिपिट गर्ने होइन अब फेसमा पनि हामीले कतिवटा फेसमा गर्नुपर्छ भन्ने चाहिँ त्यो सिचुएसन अनुसार गर्ने होइन अब यो प्रोसेस चाहिँ 3 देखि 6 पटक चाहिँ हामीले रिपिट गर्ने अब यसको पनि अब हामीले त्यसरी लग्यौँ अब यो कोलुमको चाहिँ यो चाहिँ ड्रइङमा भएको F1 राइट टु लेफ्ट हामीले हेरिरहेको छ F2 राइट टु लेफ्ट F1 राइट टु लेफ्ट F2 लेफ्ट टु राइट होइन यसरी हामीले चाहिँ हेर्दाखेरि अब कभर पनि दिन्छ त्यसले यहाँ कभर 65 हो डायमिटर चाहिँ 16 हो होइन अब कभर यसरी आयो डायमिटर यसरी आयो होइन अब त्यसरी नै अब यो यसमा F1 यो चाहिँ बिमको पनि हामीले यो चाहिँ स्थिरप हो 8 मिलिमिटर होइन स्पेसिङ यो भयो कभर यो होइन दिस इज हाउ यो चाहिँ हामीले रिकर्ड गर्छ होइन अब यसमा चाहिँ 16, 12, 16, 12 तर त्यसले चाहिँ यो 16, 12, 16, 12 देखाएको हुँदैन त्यसलाई चाहिँ हामीले जस्टिफाई गरेर यहाँ यो लेखाएको हो 8 यसले 10, 12, 9, 6, 5, 4 देखाउन सक्छ होइन अब त्यो भएकोले चाहिँ अब पार्सियली डिस्ट्रक्टिभमा चाहिँ के त भन्दाखेरि त्यहाँको स्टिललाई लगेर टेस्ट गर्ने कुनै ठाउँको स्टिल हामीले झिक्न सक्यौँ भने त्यसलाई लगेर चाहिँ हामीले के गर्छौँ त भने सबभन्दा 0 स्ट्रेस भएको ठाउँको चाहिँ हामीले लग्छौँ अथवा मिनिमम स्ट्रेस भएको ठाउँको लग्छौँ होइन तर त्यसलाई तुरुन्तै हामीले स्ट्रेन्थेन गर्छौँ त्यो टुक्रा लग्छौँ अर्को टुक्रा राखेर
त्यसलाई वेल्डिङ गरेर फेरि कन्क्रिटिङ गरिदिन्छ होइन त्यसरी लग्ने र अर्को चाहिँ अब कोरोजन को चाहिँ अब कभर थिकनेस होइन क्वालिटी इन्भाइरोमेन्ट कन्डिसन पिएच भ्यालु प्रिजेन्स अफ क्र्याक्सहरू हेरेर चाहिँ हामीले कोरोजनको कुरा गर्छौँ अब त्यसरी नै सोयल अब सोयल पनि इम्पोर्टेन्ट हुन्छ अब सोयल पनि अब त्यो एरियाको होइन हेरेर सोधेर अथवा खाल्डो खनेर हामीले चाहिँ के गर्न सक्छौँ त सोयलको प्रपर्टिज निकाल्न सक्छौँ होइन अब यो चाहिँ पार्सियली डिस्ट्रक्टिभ हुने हो किनभने खाल्डो खन्नु पर्यो तर जहाँ फाउन्डेसन त्यसको मुनि गएर खन्ने होइन कि सँगै छेउमा खनेर हामीले हेर्न सक्छौँ त्यसको आधारमा अब अहिले त त्यो सेयर भ्यालु सेतीहरू निकाल्ने होइन त्यस पेन्ट्रेसन नम्बरबाट निकाल्नेहरू छ खाल्दै नखनेर पनि हामीले गर्न सक्छौँ भन्दाखेरि डिस अब हामीले आज चाहिँ नन डिस्ट्रक्टिभ टेस्टिङ र सर्टेन अप्सन्स अफ रेट्रोफिटिङ एन्ड रेट्रोफिटिङ टेक्निकको केही चिज चाहिँ हामीले डिस्कस गऱ्यौँ होइन अब दिस इज यर असाइनमेन्ट अब केही छ अब यो असेसमेन्टमा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भने लिट्रेचर खोज्ने एउटा चाहिँ तिमीहरूले कोड डाउनलोड गर्ने होइन त्यसपछि लिट्रेचर खोज्ने अनि त्यसको आधारमा चाहिँ तिमीहरूले एसाइनमेन्ट मलाई बुझाउने त्यो कति खालको चाहिँ छ त्यसको विथ द स्केच फोटोग्राफ फिगर्स टेबल्स ताकि तिमीहरूलाई थाहा होस् यो एनडिटी टेस्टिङ को चाहिँ डिटेल इन्फर्मेसन किनभने क्लासमा त हामीले त्यो लेभलको डिटेल चाहिँ जानेनौँ अब फिजिकल्ली भएको भए मैले देखाइदिन्थेँ त्यो टेस्ट कसरी गर्छ भनेर होइन अब फिजिकल्ली त्यो नहुने भयो अहिले त्यो भएकोले तिमीहरूले अलिकति परिश्रम चाहिँ अब एनडिटी टेस्टिङको वेब इन्टरनेटमा खोज्ने र अर्को चाहिँ कोड अब सबै कोड खोज्नु पऱ्यो होइन ब्रिटिस कोडमा हेरे पनि हुन्छ न्युजिल्यान्ड कोड हेरे पनि हुन्छ होइन एउटा कोड हेरेलाई उ गरेर तिमीहरूले तिमीहरूका त्यहाँ निकाल्नु पऱ्यो कोडले के भन्छ होइन र त्यसको प्रिन्सिपलहरू चाहिँ के हो थ्योरी के हो त्यो कोडले त्यो चिज भन्दैन त्यो चाहिँ तिमीहरूले इन्टरनेटमा खोज्ने मिसिनहरू के मिसिन छ कोडले मिसिन भन्दैन इक्विपमेन्ट भयो टिपियो यो टिपियौँ सर